नमस्ते है साथीहरू, यो स्क्रिन हेर्न सक्नुहुन्छ तपाईहरु है? मैले शेयर गरेको स्क्रिन आवाज सुनिरहेछ? आवाज सुनेको छ? Yes, sir. ल ठीक छ। हामी चाहिँ हिजोको जुन हामी टपिकहरु सुरु गरेका थियौं त्यही सम्बन्धी केही अझ टपिकहरु छन्, हामी कन्टिन्यू गरौँला। कृपया आफ्नो माइकहरु म्युट गर्नु होला है साथीहरु, अरूलाई डिस्टर्ब नहुने गरी है। केही भन्नु छ भने माइक अनम्युट गरेर बोल्दा हुन्छ, केही छैन त्यसमा। अब सबै साथीहरुले एकैचोटी बोल्नु भयो भने त्यो पनि गाह्रो हुन जान्छ हैन। ल अब हिजो हामीले चाहिँ बैंकको बारेमा अलिकति सानो कुराहरु गरेका थियौं, त्यसको मुख्य कार्यहरु के फंक्सन्सहरु क्यारी आउट गर्छ, के कार्यहरु गर्छन् हैन, त्यसको बारेमा हामीले डिस्कस गरेका थियौं। हिजो चाहिँ हामीले फंक्सन्सको कुरा गर्यौं हैन, कार्यहरुको बारेमा। आज चाहिँ यो एउटा इम्पोर्टेन्ट टपिक पनि हो हैन, भूमिका हैन, वाणिज्य बैंकको भूमिका, रोल अफ कमर्शियल बैंक्स इन इकोनोमिक डेभलपमेन्ट हैन, नेपालको आर्थिक क्षेत्रको विकासमा वाणिज्य बैंकको भूमिका के छ त, त्यसको बारेमा चाहिँ हामीले केही पोइन्टहरु मैले प्रस्तुत गरेको छु। तपाईले विभिन्न किताबमा विभिन्न ठाउँमा अन्य पोइन्टहरु पनि पाउनुहुन्छ हैन, बट मैले ठानेको, मैले बुझेको चाहिँ एकदम इम्पोर्टेन्ट जुन पोइन्टहरु छन् त्यो चाहिँ यति यहाँ लेखेको छु। यसभन्दा बाहेक पनि हुन सक्छन् है, यति मात्र सीमित हुँदैन, यो भन्दा बढी पनि हुन सक्छ। हजुर हजुर भन्नुस्। अब यो आरबीबी को भूमिका भन्यो हैन, एडीबीएल को भूमिका, यो सबमा मिल्छ होला नि हैन? मजाले। आरबीबी पनि तपाईको कमर्शियल बैंक हो, एडीबीएल पनि तपाईको कमर्शियल बैंक हो। त्यसकारणले जुन बैंक भने पनि कमर्शियल बैंकको कुरा आउने बित्तिकै यो पोइन्टहरु हामी एउटा कमन पोइन्टको रूपमा चाहिँ त्यो लेख्न चाहिँ सक्छौं, त्यसमा कुनै समस्या हुँदैन। ठीक छ? ल अब हामी पहिलो पोइन्टमा जाउँ हैन। सजिलो पोइन्टहरु छन्, तपाईले बुझेको पनि हुनुहुन्छ, हामी अलि सानो सानो गरेर डिस्कस गर्दै जाउँ। पुँजी निर्माण र परिचालन, क्यापिटल फर्मेसन एन्ड मोबिलाइजेसन। हामीले थाहा छ हरेक बैंक हैन, एउटा वाणिज्य बैंक हैन कि कुनै किसिमको बैंक हो, एबीसीडी जे होस्, त्यो हरेक किसिमको त्यो वित्तीय संस्थाले चाहिँ पुँजी निर्माणको काम गर्छ र त्यसलाई परिचालन गर्नमा ठूलो भूमिका खेलेको हुन्छ। अब प्रोसेस नै त्यही हो कि बचत हैन, विभिन्न जनताबाट चाहिँ पैसा संकलन गर्ने निक्षेपको रूपमा। अब 100 जनासँग चाहिँ 100 रुपैयाँ थियो, अब बैंकले सबैसँग आफू कहाँ जम्मा गर्यो भने बैंकसँग कति 10,000 रुपैयाँ भइदिन्छ। मतलब एउटा ठूलो रकम, एउटा पुँजीको रूपमा चाहिँ त्यो एउटा रकम संकलन हुन्छ। त्यसलाई चाहिँ अब परिचालन गरिदिन्छ। के गरिदिन्छ? परिचालन भनेपछि अब जसले खाँचो छ, अब कुनै फ्याक्ट्रीले खाँचो होला रे 10,000 रुपैयाँ, उसले चाहिँ ऋणको रूपमा दिइदिन्छ। भनेपछि के भयो? त्यो 100 रुपैयाँले गर्न नसकेको काम बैंक एउटा माध्यम बनेर एउटा पुँजी बनाइदियो 10,000, र त्यो 10,000लाई उता फ्याक्ट्रीमा जब उसले लगानी गरिदियो त फ्याक्ट्रीले के गर्यो? आफ्नो उत्पादन गर्यो, रोजगारी सिर्जना गर्यो, नाफा कमायो, सरकारले ट्याक्स तिर्यो हैन, देशको जीडीपी भन्छ नि, कुल ग्राहस्थ उत्पादन, त्यसमा चाहिँ भूमिका खेल्न सक्यो। त्यो 100 रुपैयाँले गर्न सक्दैन, तर बैंकले पुँजी निर्माण गरेको कारणले, एउटा माध्यम बनेको कारणले, इट बिकेम अ मिडियम। अब चाहिँ त्यही 100 रुपैयाँले संकलन गरेर एउटा राम्रो जीडीपीमै हैन, राष्ट्रको अर्थतन्त्रमा नै असर पार्ने गरी चाहिँ हैन त्यो पैसाको चाहिँ भूमिका हुन सक्छ। र यो भूमिकामा सबभन्दा महत्त्वपूर्ण चाहिँ भनौं न एउटा भूमिका कसले खेल्छ त? हाम्रो वाणिज्य बैंकहरुले। यो पहिलो। दोस्रो, रोजगार एवं व्यवसायको प्रवर्धन, प्रमोसन अफ जब अपर्च्युनिटिज एन्ड बिजनेस भन्छ। अब जब अपर्च्युनिटिज कसरी भनेपछि बैंक आफै पनि एउटा संस्था हो जसले चाहिँ विभिन्न किसिमको रोजगारी दिन्छ, हो कि हैन? एउटा भनौं न गार्डदेखि लिएर एउटा सीईओ सम्मलाई चाहिँ रोजगारी दिएको हुन्छ, आफै पनि दिएको हुन्छ, पहिलो। दोस्रो, बैंकहरुले जुन फ्याक्ट्री, जुन बिजनेस हाउस हैन, बिजनेस घरानाहरुमा या व्यवसाय गर्ने संस्थाहरुमा चाहिँ लगानी गर्न चाहिँ ऋण दिएको हुन्छ। उनीहरुले आफूलाई ठूलो बनाउँछन्, राम्रो व्यापार गर्छन्, राम्रो
उत्पादन गर्छन् भने उनीहरूले पनि नयाँ नयाँ किसिमको रोजगारी सिर्जना गरेका हुन्छन्। र तेस्रोमा चाहिँ व्यवसायको पनि प्रवर्धन हुन्छ। जस्तै कोही व्यक्ति चाहिँ हुन्छ नयाँ किसिमको बिजनेस खोलेको छ हैन, या उसले नयाँ किसिमको सिकेर बाहिरबाट आएको छ, उसले चाहिँ ब्याङ्कले लगानी गरिदियो भने उसले पनि नयाँ किसिमको एउटा बिजनेस के हुन्छ नेपालमा पनि फस्टाउन सक्छ। जस्तै इक्जाम्पल हेरौँ न, पहिला नेपालमा चाहिँ सफ्टवेयर कम्पनीहरू हुन्थेन हैन, वेब डिजाइनिङ कम्पनीहरू थिएन। अहिले हेर्नुहोस् त कतिको कम्पनीहरू छन्। ठिक छ, म यसको एकदम इक्जाम्पल नै दिन्छु। तपाईको एउटा mcqhall.com भनेर छ हैन, त्यस्तो कन्सेप्ट नै थिएन नेपालमा, तर आजको दिनमा त्यो कन्सेप्ट चलि पनि रहेछ, उनीहरू अलिअलि पैसा पनि कमाइरहेछन्, त्यो प्रमोसन पनि भइरहेछ। यदि त्यसैलाई चाहिँ ब्याङ्कले लगानी गरिदियो भने के हुन्छ, त्यस्ता खालका नयाँ किसिमका बिजनेसहरू राम्ररी फस्टाउन सक्छ। जहाँ बिजनेसहरू छैनन् हैन, त्यहाँ पनि बिजनेसहरू फस्टाउन सक्छ। यो सबै काममा चाहिँ वाणिज्य ब्याङ्कले भूमिका राम्ररी खेलेको हुन्छ। अर्को ब्याङ्किङ व्यवहारमा वृद्धि भन्छौँ के हामी, राइज इन ब्याङ्किङ ह्याबिट्स। राइज इन ब्याङ्किङ ह्याबिट्स, ब्याङ्किङ ह्याबिट्सलाई बढाउनमा वाणिज्य ब्याङ्कको भूमिका चाहिँ छ। किन भन्दाखेरि जहाँ पनि ब्याङ्क पुग्छ, अब कुनै नयाँ ठाउँमा जहाँ चाहिँ ब्याङ्क कुनै पनि ब्याङ्कको शाखा थिएन, त्यहाँ एउटा नयाँ ब्याङ्कको शाखा खुल्यो भने के हुन्छ, त्यहाँको ब्याङ्क त्यहाँका भनौँ न ग्राहक भनौँ, त्यहाँका जनताहरूले के गर्छन्, ब्याङ्कमा खाता खोल्छन्। खाता खोल्ने बित्तिकै के हुन्छ, अब उहाँहरूलाई ब्याङ्कको खाताको बारेमा जानकारी हुन्छ, निक्षेप के हो त्यो जानकारी हुन्छ, ऋणको बारेमा जानकारी हुन्छ, विभिन्न कागजातका बारेमा जानकारी हुन्छ, ब्याङ्कले कसरी ब्याज तिर्छ, ब्याङ्कमा कसरी हामीले ब्याज भुक्तानी गर्ने आदि इत्यादि बारेमा चाहिँ जानकारी हुन्छ। यानि कि हामी चाहिँ अब अन्य किसिमको हैन ब्याङ्किङ कारोबार गर्नमा चाहिँ हामी उत्प्रेरित हुन्छौँ, मोटिभेटेड हुन्छौँ। हो त त्यस्ता सबै कुराहरू जुन चाहिँ जसले चाहिँ के भन्छ भन्दाखेरि हामी चाहिँ ब्याङ्कबाट कारोबार गर्नुपर्छ, ब्याङ्क बाहिर चाहिँ हामीले कारोबार गर्न हुँदैन भन्ने जुन एउटा भनौँ न सोचको प्रवर्धन गर्छ, प्रमोसन गर्छ, त्यसमा चाहिँ कमर्सियल ब्याङ्कले ठुलो भूमिका खेलेको छ र कृपया साथीहरू म्युट गर्नु होला है, माइक म फेरि भन्छु। ओके, यसरी ब्याङ्किङ ह्याबिट्सको वृद्धिमा पनि कमर्सियल ब्याङ्क्सहरूको ठुलो भूमिका रहेको छ। अब वित्तीय साक्षरतामा वृद्धि, इन्क्रिज फाइनान्शियल अवेयरनेस भन्छ हैन। वित्तीय साक्षरतालाई एक शब्दमा या एक सेन्टेन्समा भन्ने हो भने के बुझ्छौँ भन्दाखेरि जो व्यक्ति ब्याङ्कको बारेमा जानकार छैन या उसलाई कुनै किसिमको जानकारी छैन, उसले चाहिँ ब्याङ्क र ब्याङ्कमा हुने साधारण सामान्यतया हुने कारोबारको बारेमा जुन जानकारी प्राप्त गराइन्छ या प्रदान गरिन्छ त्यसैले चाहिँ वित्तीय साक्षरता भनिन्छ। मतलब हामी वित्तीय रूपमा साक्षर हुनु, यो पैसा त पैसा हो, तर यो पैसाको कसरी सदुपयोग गर्न सकिन्छ त हैन, बेटर युज चाहिँ कसरी गर्न सकिन्छ त हैन, यसले चाहिँ व्हाइट मनीको रूपमा कसरी अगाडि बढाउन सकिन्छ, ब्ल्याक मनीको रूपमा कसरी यसलाई नकार्न सकिन्छ हैन, यसलाई चाहिँ ब्ल्याक मनी हैन कि व्हाइट मनीको रूपमा कसरी अगाडि बढाउने, कसरी त्यसको प्रयोग गर्ने, त्यो सबैको बारेमा जब कोही व्यक्तिले जानकारी गराइन्छ भने त्यसलाई हामी वित्तीय साक्षरता भन्छौँ। अब ब्याङ्कले के गर्छ भन्दाखेरि विभिन्न ठाउँमा गएर एउटा त वित्तीय साक्षरताको कार्यक्रम नै गर्छन्, जुन कि राष्ट्र ब्याङ्कको निर्देशन नै छ कि ब्याङ्कले आफ्नो हैन विभिन्न कार्यक्रम अन्तर्गतमा वित्तीय साक्षरताको कार्यक्रम चाहिँ अनिवार्य रूपले गर्नैपर्छ। यानि कि त्यस हिसाबले पनि ब्याङ्कले वित्तीय साक्षरतामा वृद्धि गरेको छ पहिलो। दोस्रो के छ भने ब्याङ्कले मान्छेलाई लोभ्याएर होस्, अलिकति भनौँ न मन भनौँ न फकाएर होस् चाहिँ उनीहरूले के भन्छ, तपाईँहरू ब्याङ्कबाटै कारोबार गर्नुहोस्। जस्तै साथीलाई पैसा पठाउनु छ हैन भने तपाईँ नगद नपठाउनुहोस्, नगद लिएर नजानुहोस्, तपाईँ ब्याङ्कको मार्फतबाट जानुहोस्। किन त ब्याङ्कबाट जानुभयो भने तपाईँ यहाँ ब्याङ्कमा पैसा राख्नुहोस्, जुन ठाउँमा पुग्नु छ त्यहाँ पुग्नुहोस्, त्यहाँ गएर फेरि त्यहाँ ब्याङ्कबाट एटिएमबाट पैसा झिक्नुहोस्। यसरी सुरक्षित तरिकाले तपाईँ आफ्नो पैसा एक ठाउँबाट अर्को ठाउँमा लग्न सक्नुहुन्छ। नगद बोकेर नहिँड्नुहोस्, कार्ड लिएर हिँड्नुहोस्। यो पनि एक किसिमको के हो त वित्तीय साक्षरता हो।
भनेपछि यो दुईटै तरिकाले चाहिँ वाणिज्य ब्याङ्कको भूमिका रहेको छ के वित्तीय साक्षरतामा वृद्धि गर्नु। अर्को सन्तुलित क्षेत्रीय विकास, ब्यालेन्स सेक्टोरल डेभलपमेन्ट भन्छ कि। अब जस्तै हामीले थाहा छ नि कुनै पनि देशको अर्थतन्त्रमा 3 वटा मुख्य क्षेत्र भन्छ के। एउटा हुन्छ प्राथमिक क्षेत्र हैन, प्राइमरी सेक्टर भन्छ, जुन चाहिँ कृषिसँग सम्बन्धित हुन्छ। दोस्रो हुन्छ द्वितीय क्षेत्र भन्छ, सेकेन्डरी सेक्टर भन्छौँ, जुन चाहिँ केसँग हुन्छ त उत्पादन क्षेत्रसँग। यानि कि उत्पादन क्षेत्र भनेपछि फ्याक्ट्रीहरू भयो हैन, कल कारखानाहरू भयो, जसबाट चाहिँ वस्तु सेवा विभिन्न किसिमको उत्पादन गरिन्छ हैन। र तेस्रो हुन्छ तपाईको तृतीय क्षेत्र, टर्सियरी सेक्टर भन्छौँ, जसमा के पर्छ त सर्भिस इन्डस्ट्री आउँछ के, सेवा उद्योग भन्छ। यो दुईटैले, माथिको दुईटैले मतलब प्राथमिक र द्वितीय क्षेत्रलाई काम गर्न सहज बनाउनको लागि जुन चाहिँ सेवा प्रदान गरिन्छ त्यो चाहिँ तृतीय क्षेत्रमा आउँछ। अब सेवा उद्योग जस्तै ब्याङ्क पनि के एउटा सेवा दिने संस्था त हो, यसले केही उत्पादन गर्दैन नि, यसले सेवा नै दिने हो र सेवा बापत नाफा कमाउने हो। त्यसै नै बिमा कम्पनी भयो, ट्रान्सपोर्ट कम्पनीहरू भयो, यिनीहरूले के गर्नुहुन्छ हैन, हामीले भाडा तिरेर काठमाडौँबाट जनकपुर जान्छौँ, हामीले बस किने आउँदैनौँ नि त, सेवा मात्र किनेको हुन्छौँ हैन, जति रुपैयाँ लागोस्। त यानि कि यस्ता कम्पनीहरूलाई चाहिँ हामी के भन्छौँ, सर्भिस इन्डस्ट्री भन्छौँ। अब ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि तीनै किसिमको क्षेत्रमा, यानि कि प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर, टर्सियरी सेक्टर, तीनै सेक्टरमा चाहिँ लगानी गरेको। थर्ड सेक्टर के भन्नुभयो? सर्भिस इन्डस्ट्री मैले भने, टर्सियरी सेक्टर भन्छ हैन, तृतीय क्षेत्र भन्छ। सर्भिस इन्डस्ट्री सेवा उद्योग भन्छ के, जस्तै ब्याङ्क भयो, इन्सुरेन्स कम्पनी भयो, ट्रान्सपोर्ट कम्पनी भयो हैन, यस्ता कम्पनीहरु, हस्पिटलहरु भयो हैन, यिनीहरुलाई चाहिँ हामी के भन्छौँ, टर्सियरी सर के भन्नु बुझ्दिन नि। टर्सियरी सेक्टर के, टर्सियरी भन्छ, तृतीय क्षेत्र भन्छ नेपालीमा। ओके, टर्सियरी, TERTIARY, टर्सियरी सेक्टर भन्छ। ठीक छ, यसमा चाहिँ के पर्छ भन्दाखेरि सेवा उद्योगहरु आउने गर्छ हैन, सर्भिस इन्डस्ट्रीहरु, जसले चाहिँ प्राइमरी र सेकेन्डरी सेक्टरलाई चाहिँ सपोर्ट गर्छ हैन। त्यो बीमा कम्पनी होस्, ब्याङ्कहरु होस्, ट्रान्सपोर्टका कम्पनीहरु होस्, हस्पिटलहरु होस्, यिनीहरु चाहिँ टर्सियरी सेक्टरमा आउँछ। भनेपछि ब्याङ्कहरुले के गर्छ भन्दाखेरि यो तीनैवटा क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ र गर्छन् पनि। यो होइन कि कृषिमा मात्र गर्ने, यो होइन मात्र फ्याक्ट्रीमा मात्र गर्ने हैन, ब्याङ्कहरुले तीनैवटा क्षेत्रमा गर्छ, जसको कारणले सन्तुलित क्षेत्रीय विकास, नेपालको या कुनै पनि देशको सन्तुलित ब्यालेन्स्ड क्षेत्रीय विकास गर्नमा चाहिँ कमर्सियल ब्याङ्क्सहरुले के गर्छ, ठूलो भूमिका खेलेको हुन्छ। अर्को हुन्छ विभिन्न परियोजनाहरुमा लगानी, यो त यसै अन्तर्गतमा लगभग भयो। अब जस्तै देशमै, हाम्रै देशको कुरा गरौँ भने विभिन्न किसिम हामी सुन्छौँ नि, जलविद्युत आयोजनाहरू, हाइड्रो पावर प्रोजेक्टहरू भयो, फास्ट ट्र्याक भयो हैन, तपाईको विभिन्न किसिमको टनल कन्स्ट्रक्सन। कृपया माइक म्युट गर्नुस् है साथीहरू, म पुनः भन्दैछु। ठीक छ, यानी कि सर म्युट हुनुभएको। हजुर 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 हैन, एकजना साथीले च्याटमा लेख्नु भएको छ कि यो लेक्चर भयो, यो के काम भनेर, हामीलाई नोट चाहियो के, नोट, यो नोट नै हो हजुर। तपाईले नोट मात्र चाहियो भने त जब हाम्रो पुरै कोर्स सकिन्छ तपाईले हामी नोट अवेलेबल गराइदिन्छौँ हैन। ओके, अब तपाईले नोट मात्र चाहियो भने त कुनै किताब उठाएर पढ्दिदा त भइगयो नि, हरेक किताबमा त नोटै नोट छ नि त, अझै के चाहियो र। ओके, भनेपछि विभिन्न किसिमको प्रोजेक्टहरु, विभिन्न किसिमको परियोजनाहरुमा चाहिँ लगानी हैन, मैले भने नि हाइड्रो पावर प्रोजेक्ट हुन सक्छ, सोलर प्रोजेक्टहरु हुन सक्छ, विन्ड इनर्जी प्रोजेक्टहरु हुन सक्छ। त्यस्ता प्रोजेक्टहरुमा चाहिँ सरकारले के गर्छ, सरी सरकार भन्छु, कमर्सियल ब्याङ्क्सहरुले चाहिँ इन्भेस्टमेन्ट गर्छ अनि त्यहाँबाट चाहिँ देशको अर्थतन्त्रमा त्यसले चाहिँ ठूलो टेवा पुर्याउने गर्छ। मीन्स इन दिस वे commercial banks are playing important roles.
अर्को अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन र सहयोग, प्रमोसन एन्ड सपोर्ट टु इन्टरनेसनल ट्रेड भन्छ के। हामीले थाहा छ अब जस्तै हाम्रै नेपालमै छ, हामी धेरै सामानहरु चाहिँ आयात गर्छौं हैन, इम्पोर्ट गर्छौं। धेरै सामानहरु यस्ता छन्, सामान वस्तुहरु जुन चाहिँ हामी निर्यात गर्छौं, एक्सपोर्ट गर्छौं। भनेपछि एक्सपोर्ट इम्पोर्ट गर्नु भनेको के हो? इन्टरनेसनल ट्रेड त हो। अब इन्टरनेसनल ट्रेड विदाउट सपोर्ट अफ ब्याङ्क्स र कमर्सियल ब्याङ्क्स तपाई गर्न सक्नु हुँदैन। किनभने जब पनि हामी इन्टरनेसनल ट्रेड गर्छौं त्यो बेला चाहिँ हामीलाई पेमेन्ट गर्नु पर्यो नि, हामी पेमेन्ट गर्नु पर्यो। अब पेमेन्ट कसरी गर्ने त? डाइरेक्ट नगद बोकेर लग्ने हो, डलर चाहिँ बोकेर अनि अमेरिका गएर पेमेन्ट गर्ने? त्यो सम्भव छैन र त्यो गर्न पनि मिल्दैन, त्यो इलिगल हुन्छ। भनेपछि कसरी पेमेन्ट गर्ने त? हामी चाहिँ स्विफ्टको प्रयोग गर्छौं, टेलिग्राफिक ट्रान्सफर्सको प्रयोग गर्छौं, विभिन्न अन्य माध्यम हुन्छ र त्यो भन्दा पहिला चाहिँ एलसी हरुको कारोबार गरिन्छ हैन, लेटर अफ क्रेडिट, प्रतित पत्र जस्तो भन्छ। त्यसको माध्यमबाट चाहिँ इन्टरनेसनल ट्रेड गरिन्छ। यानी कि कमर्सियल ब्याङ्क्सले विभिन्न उपकरणको प्रयोगबाट चाहिँ हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई प्रमोसन पनि गर्छ र सहयोग पनि गरेको हुन्छ। हेर्नुस् है, कुरा के छ भन्दाखेरि अब एकजना साथीले भन्नुहुन्छ सर थ्योरी भन्दा म्याथ एकाउन्टको पढौँ न भनेर। म्याथ इकोनोमिक्स र एकाउन्टको पोर्सन एकदम सानो हुन्छ है, धेरै बढी छैन। त्यसकारणले खाली त्यही पढेर पनि काम चल्दैन। म त्यही मात्र पढाउँ भने अरु साथीहरूले भन्नुहुन्छ कि सरले त केही पढाउनै हुँदैन। त्यसैले हामी बिस्तारै सबै पढ्ने हो, तर एक एक गरेर पढ्दै जाने हो है। ओके, अब एक्जाममा कसरी सरले जी होल सब्जेक्ट नै सर पढाउनु हो? हैन हैन, म होल सब्जेक्ट पढाउँदिन। त्यो च्याप्टर वाइज पढाउनुहुन्छ तपाईले? हो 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 है। ओके। अर्को कृषि तथा पशुपालन क्षेत्रको विकास, डेभलपमेन्ट अफ एग्रो एन्ड लाइफ सेक्टर भन्छ के, लाइफ स्टक सेक्टर। यानी कि कृषि क्षेत्रमा, पशुपालन गर्ने क्षेत्रमा पनि ब्याङ्कहरूले, हामीले थाहा छँदैछ हैन, लगानी गर्छ र त्यसको विकासमा पनि ठूलो सपोर्ट गर्दै आइरहेको छ र सपोर्ट गरेको छ। ठीक छ। अर्को सुरक्षित विप्रेषण स्थानान्तरण, सेफ रेमिटान्स ट्रान्सफर भन्छ के। हामीलाई थाहा छ ब्याङ्किङ च्यानलबाट हुने रेमिटान्स ट्रान्सफरलाई चाहिँ व्हाइट मनीको दर्जा दिइन्छ भने ब्याङ्किङ च्यानलबाट बाहेक र ब्याङ्किङ च्यानलसँग सम्बन्धित च्यानल बाहेकका माध्यमबाट आयो भने त्यस्तो पैसाले चाहिँ ब्ल्याक मनीको हैन भनौँ न क्याटेगोरीमा वर्गीकरणमा चाहिँ राख्ने गरिन्छ। ओके, त्यस कारणले सेफ रेमिटान्स ट्रान्सफर गर्न चाहिँ ब्याङ्कहरूले या कमर्सियल ब्याङ्क या अन्य कुनै पनि ब्याङ्कले भूमिका चाहिँ खेलेको हुन्छ। वैकल्पिक ऊर्जा विकासमा योगदान, कन्ट्रिब्युसन टु अल्टरनेट सोर्स अफ एनर्जी डेभलपमेन्ट। अल्टरनेट सोर्स अफ एनर्जी भनेपछि एउटा हेर्नुस् है, विश्वभरिमै तपाईको सोर्स अफ एनर्जी जुन हुन्छ नि, ऊर्जाको स्रोत भन्छ, त्यसको मुख्य स्रोत भनेको के हो भन्दाखेरि हाम्रो कोइला हैन, कोल, त्यसपछि तपाईको डिजल, पेट्रोल, यिनीहरू हुन्। बट यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि प्रदूषण फैलाउने किसिमको एउटा ऊर्जाको स्रोत हो। यिनीहरूबाट धुवाँ आउँछ, विभिन्न किसिमको प्रदूषण हुन्छ। त्यसैले अब चाहिँ विश्व केमा गइरहेछ भनेको अल्टरनेट सोर्समा गइरहेछ के हैन, वैकल्पिक स्रोतको विकासमा चाहिँ लागेको छ। जस्तै सोलर एनर्जीको कुरा गर्छौं, सौर्य हैन, हाइड्रो पावरको कुरा गर्छौं हैन, जलविद्युतको, हामी विन्ड एनर्जीको कुरा गर्छौं, वायु ऊर्जाको कुराहरू गर्छौं। मतलब जहाँबाट चाहिँ हाम्रो के होस्, पल्युसन चाहिँ कम होस्। सो कमर्सियल ब्याङ्क्सले यस्ता खाले प्रोजेक्टहरू, यस्ता खाले हैन योजनाहरूमा पनि चाहिँ लगानी गरेर वैकल्पिक ऊर्जा विकासमा चाहिँ योगदान पुर्याएको छ र त्यसमा चाहिँ भूमिका खेलिरहेको छ। अर्को चाहिँ विपन्न वर्गमा सेवा तथा विकास। ओके, विपन्न वर्गमा सेवा तथा विकास। हामीलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्कको निर्देश नै छ कि हरेक वाणिज्य ब्याङ्कले, कमर्सियल ब्याङ्कले चाहिँ हैन कम्तीमा 5% रकम चाहिँ विपन्न वर्गमा, डिप्राइभ्ड सेक्टर भन्छ के, मा लगानी गर्नुपर्छ। अब यो डिप्राइभ्ड सेक्टर भनेपछि के हो कि यसरी बुझ्नुस्, गरिब जनता या हैन पिछडिएको समुदाय या अविकसित समुदाय जुन छ
त्यहाँ चाहिँ लगानी गर्नुपर्छ। मतलब यस्तो ठाउँ, यस्तो व्यक्ति, यस्तो समूह, यस्तो वर्ग जनताको जहाँ चाहिँ बिजनेस व्यवसाय कारोबारको लागि ब्याङ्कहरू अहिलेसम्म लगानी गरिरहेका थिएनन्, त्यो सेक्टरमा चाहिँ अब ब्याङ्कहरूले लगानी गर्नु पर्यो। अब भन्नुहुन्छ सर त्यस्तो वर्गलाई कसरी छुट्याउने भनेर। अब जस्तै एउटा ठुलो बिजनेस गर्ने मान्छे हुन्छ भने नि ऊ चाहिँ आएर 1 लाख 2 लाख ऋण माग्दैन। उसले के भन्छ, मैले 10 करोड दिनुस्, मलाई एउटा नयाँ फ्याक्ट्री बसाउनु छ। तर एउटा गरिब व्यक्ति जो एउटा सानो पसल थाप्न चाहन्छ, उसले चाहिँ आएर के भन्छ, मलाई चाहिँ के गर्नुस्, मलाई 1 लाख रुपैयाँ दिनुस्, म आफ्नो गाउँमा एउटा पसल सुरु गर्छु। या फेरि मैले 2 लाख रुपैयाँ दिनुस्, म 3वटा हैन गाई भैँसी राखेर अनि त्यसबाट चाहिँ आफ्नो जीविकापार्जन र त्यहाँबाट आम्दानी गर्छु। मिन्स त्यस्तो क्षेत्र जसको आम्दानी एकदम न्यून छ, लो छ, इन्कम लो छ, त्यस्तो सेक्टर, त्यस्तो व्यक्ति र त्यस्तो समुदायमा पनि ब्याङ्कले लगानी गर्छ र त्यो लगानी गरेपछि के हुन्छ, त्यो व्यक्ति जो समुदायको आम्दानी बढ्छ र उनीहरूको उन्नति र विकास हुन्छ। दे अपग्रेड देमसेल्स, दे डेभलप। भने त्यसमा पनि वाणिज्य ब्याङ्कले अहिले ठुलो भूमिका खेलिरहेको छ। र यो एउटा क्वेशन। हजुर हजुर, यो कम्तीमा 5% चाहिँ लगानी गर्नुपर्छ भन्नुभयो नि सर, हैन? हो हो। यो के कसो केमा हुन्छ यो सर, यो डाटा कि यो 5% लगानी गर्नुपर्छ भन्ने? अब यस्तो छ, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तपाईको मोनेटरी पोलिसी जब जारी गर्छ नि, त्यहाँ चाहिँ यो सब डेटाहरू हुन्छ। ओके, त्यो हरेक वर्ष चेन्ज हुन पनि सक्छ, या फेरि राष्ट्र ब्याङ्कले यो पनि भन्छ कि हैन यसैले पुरानैले कन्टिन्यू गरौँ भनेर। र यो अहिलेको मौद्रिक नीति अनुसार हो? यो मौद्रिक नीतिमा छ। हजुर हजुर हजुर, छ। अहिलेको अनुसार चाहिँ 5% छ डिप्राइभ सेक्टरको लागि। सर यो 5% हो कि 0.5% हो? म अलिकति कन्फ्युज भएँ। हैन 5% हो है, 0.5% 5% हो। थ्यांक यू है। ओके, अर्को चाहिँ ब्याङ्किङ जनशक्तिको विकास, प्रोडक्सन अफ ब्याङ्किङ पर्सनल भन्छ। अब यो त अटोमेटिक कुरा भयो नि त। वाणिज्य ब्याङ्कहरूले विभिन्न व्यक्तिहरूलाई रोजगारी दिन्छ, बिस्तारै उनीहरूको चाहिँ भनौँ न वृद्धि विकास, करियर डेभलपमेन्ट हुन्छ र ब्याङ्किङ जनशक्तिको विकास गरिन्छ। तपाईहरु पनि हेर्नुहुन्छ कि कुनै पनि ब्याङ्कको सिइओ भन्दा त्यो व्यक्ति या हैन त्यो व्यक्ति चाहिँ ब्याङ्किङ क्षेत्रमा लामो समयसम्म काम गरेको व्यक्तिहरू हुनुहुन्छ। भनेपछि जबसम्म त्यस्ता ब्याङ्किङ जनशक्तिको विकास गर्दैन ब्याङ्कले, भविष्यमा ब्याङ्कहरूले चलाउन सक्ने सक्षम जनशक्ति, म्यान पावर चाहिँ कहाँबाट उपलब्ध हुन्छ? भनेपछि यो जनशक्ति विकासको लागि पनि कमर्सियल ब्याङ्क्सहरूले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। किन भन्दाखेरि कमर्सियल ब्याङ्कबाट रिटायर भएका हैन म्यानेजर, सिनियर म्यानेजर, भनौँ न जेनरल म्यानेजर लेभलका जो स्टाफहरू रहनुहुन्छ, उहाँहरू नै गएर पछि तपाईको डेभलपमेन्ट ब्याङ्कमा, फाइनान्स कम्पनीमा, तपाईको लघु वित्त माइक्रो फाइनान्सहरूमा चाहिँ सिइओ हैन डेप्युटी सिइओ को पोस्टहरूमा जानुहुन्छ। मतलब विभिन्न तहको जनशक्ति विकासको लागि चाहिँ वाणिज्य ब्याङ्कले भूमिका खेलेको हुन्छ। र लास्ट पोइन्ट चाहिँ नेपाली मुद्राको प्रचलनमा विकास, सपोर्टेड इन सर्कुलेसन नेपाली करेन्सी। यो चाहिँ तपाईको एउटा ऐतिहासिक पोइन्ट पनि हो, त्यसैले यसले चाहिँ राख्न मैले ठिक ठानेको छु। तपाईलाई पनि थाहा होला, नेपालमा जब नेपाल ब्याङ्क लिमिटेड सर्वप्रथम सुरुवातमा सुरु गरिएको थियो, स्थापना भएको थियो, त्यो बेला नेपालमा चाहिँ नेपाली मुद्रा भन्दा भारतीय मुद्रा बढी चलन चल्तीमा थियो। सर्कुलेसनमा नेपाली करेन्सी भन्दा पनि कुन थियो? विदेशी भारतीय मुद्रा चाहिँ बढी चल्थ्यो। नेपाली मुद्रा नै नचल्ने तर भारतीय मुद्रा चाहिँ मजाले चल्ने। अब त्यसले चाहिँ बिस्तारै विस्थापित रिप्लेस गर्नमा चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरूले धेरै नै ठुलो भूमिका खेलेका छन् र आज पनि खेलिरहेछन्। जस्तै तपाईले थाहा होला बोर्डर एरियाजहरुमा है, बोर्डर एरियाहरुमा चाहिँ तपाईको चाहे त्यो बोर्डर इन्डियन बोर्डर होस् या चाइनिज बोर्डर होस्, त्यहाँ चाहिँ तपाईको के भन्छ इन्डियन करेन्सी चाहिँ बढी चल्ने गर्छ, वा चाइनिज बोर्डरमा चाइनिज करेन्सी पनि चलेको हामी सुन्छौं। अब यसलाई चाहिँ बिस्तारै टोटली कम्प्लिटली रिमुभ गर्नले चाहिँ वाणिज्य ब्याङ्कले के गर्छ भन्दाखेरि तपाईहरु किन इन्डियन पैसाको माग गर्नुहुन्छ,
तपाईले कार्ड लिनुस्, तपाईले इन्डियामै गएर शपिङ गर्नु छ भने हाम्रो नेपाली बैंकको कार्ड लिनुस्, डेबिट कार्ड क्रेडिट कार्ड, अनि गएर उता शपिङ गर्नुस्, स्वाइप गर्नुस्, जे गर्नु छ गर्नुस्, अनि फेरि फर्किनुस्। तपाईले चाहिँ इन्डियन मुद्रा लिएर नेपालमा आउनुहुन्छ, नेपालमा पनि पसलहरुमा चलाउनुहुन्छ। यसले चाहिँ हामी हटाउँ। हुन त यो हटाउन एक भनौँ न सजिलो त छैन, बट हो बिस्तारै चाहिँ यदि सबै व्यक्तिमा एउटा जनचेतना जाग्दै गयो हैन, जागरण हुँदै गयो भने चाहिँ यो कुरा चाहिँ कम्प्लिट भनौँ न क्लोज चाहिँ हुनेछ यो विदेशी मुद्राको, र हाम्रो नेपाली मुद्रा मात्र नेपाली टेरिटोरीमा बाउन्ड्रीमा सीमा क्षेत्रभित्र चाहिँ चल्नेछ भन्ने हामी आशा चाहिँ एउटा गर्न सक्छौँ। सो यो एउटा चाहिँ ऐतिहासिक भूमिका हो जुन चाहिँ कमर्सियल ब्याङ्क्सले सुरुदेखि नै नेपालमा भूमिका खेल्दै आएका छन् र अहिले पनि त्यसलाई चाहिँ सपोर्ट गरिरहेछन् र खेलिरहेका छन्। ओके, त यी केही पोइन्ट्सहरू भयो जसले चाहिँ डाइरेक्टली हाम्रो नेपालको आर्थिक क्षेत्रलाई चाहिँ हिट गर्ने पोइन्टहरू हुन्, र हिट गरेर डाइरेक्टली इन्डाइरेक्टली चाहिँ यी सबै कारोबार, यी सबै भनौँ न एउटा पोइन्ट्सहरू भूमिकाबाट चाहिँ कमर्सियल ब्याङ्क्सले नेपालको एउटा विकासमा चाहिँ टेवा पुर्याउँदै आएको छन्। ओके, केही साथीले केही छ यसमा भन्नु होला? सर यो इन्टरनेसनल ट्रेड वाला एकचोटि भन्दिनु। मैले भने नेपालको पनि व्यापारीहरू हुनुहुन्छ या सरकारले पनि के गर्छ भन्दाखेरि आयात निर्यात गर्छ हैन, इम्पोर्ट एक्सपोर्ट गर्छ। अब इम्पोर्ट एक्सपोर्ट भनेकै के हो? हाम्रो इन्टरनेसनल ट्रेड अन्तर्गतमा आउँछ हैन। अब हामीले एक्सपोर्ट गर्यो भने हामीले पेमेन्ट रिसिभ गर्नु पर्यो, पैसा भुक्तानी लिनु पर्यो। हामी इम्पोर्ट गरिरहेछौँ भने हामीले पैसा के गर्नु पर्यो? पठाउनु पर्यो। अब यो पेमेन्ट गर्ने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि दुईजना साथीहरू बीच पनि मान्छेले ट्रस्ट गर्दैन के हैन, भरोसा भन्ने कुरा हुँदैन, विश्वास भन्ने कुरा हुँदैन। भनेपछि अब म एउटा व्यापारी, एउटा भनौँ न अमेरिकाको एकजना व्यापारी, हामी दुईजना व्यापारी एउटा व्यापार गर्नलाई चाहिँ सम्झौता गर्न लागेका छौँ भने हामी एकअर्काले भुक्तानीको लागि विश्वास गर्छौँ त? गर्दैनौँ नि। अब म के चाहन्छु कि पहिला म सामान मगाइहालौँ हैन, नेपाल ल्याइहालौँ अनि पेमेन्ट गरौँ। ऊ के चाहन्छ कि पहिला चाहिँ पेमेन्ट लिइहालौँ अनि मात्र म सामान नेपाल पठाउँ। भनेपछि त्यहाँ चाहिँ के छ? एक किसिमको डाउटको वातावरण छ, शङ्काको वातावरण छ। हो, त्यही ठाउँ हो जहाँ चाहिँ वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क्सले आफ्नो भूमिका निर्वाह गर्छ। अब वाणिज्य ब्याङ्कले के भन्छ कि हामी त एउटा स्थापित संस्था हो नि त, वी आर एन इस्टाब्लिस्ड इन्स्टिट्युसन। भनेपछि हाम्रो एउटा रेपुटेसन छ, आफ्नो एउटा इमेज छ। त्यस आधारमा उनीहरूले के गर्छ कि तपाईले अन्तर्राष्ट्रिय व्यापार गर्नु छ, चिन्ता नलिनुहोस्, हामी छौँ नि। हामी चाहिँ मध्यस्थकर्ता हैन, मिडिएटरको रूपमा चाहिँ तपाईको लागि काम गरिदिन्छौँ। अब दुईटै बीचमा सम्झौता गराइदिने, कारोबारको लागि एलसी खोलिदिने, लेटर अफ क्रेडिट हैन, त्यो खोलिदिने। त्यसपछि कारोबार सकेपछि अनि पेमेन्टको कुरा हुन्छ त ब्याङ्कले आफ्नो माध्यमबाट चाहिँ पेमेन्ट पठाइदिने। त यसले जब ब्याङ्क बिचमा आउँछ नि, अनि के हुन्छ कि दुवै व्यापारीलाई भरोसा भइदिन्छ कि उसलाई अर्को व्यापारीमा भरोसा होस् नहोस् त्यसले फरक पर्दैन। उसले चाहिँ भरोसा आफ्नो ब्याङ्कमा हुन्छ कि मैले सामान मगाएँ भने मेरो पेमेन्ट जान्छ, मैले पेमेन्ट पाएँ भने मेरो सामान चाहिँ मेरो अर्को पार्टीसम्म पुग्छ भन्ने एउटा भरोसा हुन्छ। भनेपछि त्यो एउटा विश्वास, त्यो एउटा ट्रस्ट चाहिँ क्रिएट गर्नको लागि कमर्सियल ब्याङ्क्सले ठुलो भूमिका खेल्छ, र अल्टिमेटली this helps in promotion and support to international trade of Nepal. ठीक छ, यो चाहिँ भयो। अरु कोही साथीले केही छ भन्नु होला है? केही साथीहरू चाहिँ म एकछिन भने, केही साथीहरूले च्याटमा चाहिँ यो पनि लेख्नु भएको थियो, सर आन्सर कसरी लेख्ने, यो कसरी लेख्ने। जुन दिन हामी त्यसको बारेमा कुरा गर्छौँ त्यो दिन चाहिँ म त्यो सब कुराहरू बताउँछु। आज हामी टपिक पढिरहेछौँ भने वी कन्टिन्यू विथ आवर टपिक, यसले चाहिँ सक्नुपर्छ। ओके, के भन्दै हुन्थ्यो? एलसी सर के हो? अलि छोटो रूपमा चाहिँ भनिदिनु न सर, त्यो बुझ्दै बुझिदैन के। एलसी? हजुर सर। ओके, लेटर अफ क्रेडिट केही हैन, एउटा चिठी हो है, पत्र, नामै हो लेटर के, प्रति पत्र भन्छ। यसको मेन उद्देश्य के हो भन्दाखेरि अन्तर्राष्ट्रिय व्यापार गर्दा, मैले भने नि मैले चाहिँ अमेरिकाको एकजना व्यापारीसँग व्यापार गर्नु छ, केही सामान खरिद गरेर मगाउनु छ नेपाल भने, म त चिन्दिनँ उसलाई, उसले पनि मलाई चिन्दैन।
भनेपछि हामी व्यापार गर्ने त कसरी गर्ने? हामी नाम मात्र सुनिरहेको छौँ, फलानु व्यक्तिले यो सामान बेच्छ, मैले सुने अनि मैले उसले कन्ट्याक्ट गरेँ, उसले भन्छ हो म चाहिँ यो सामान बेच्छु, म नेपाल पठाइदिन्छु, तर तपाईँले पहिला पैसा पठाइदिनु पर्यो। अब म सामान नआइकन म पैसा कसरी पठाइदिउँ हैन? कहीँ उसले सामान पठाएन भने म कहाँ फेरि अमेरिका खोज्न जान्छु? अमेरिका सानो देश पनि होइन, उसले खोजेर म फेला पार्छु, त्यसमा मेरो समयको पनि बर्बादी हुन्छ हैन? अनि उसले पनि के भन्छ कि हैन म बिना पैसा पाएर तपाईँले सामान कसरी पठाऊ? मतलब त्यहाँ चाहिँ एउटा ट्रस्टको कमी हुन्छ कि विश्वासको कमी हुन्छ। त्यस अवधि त्यस केसमा हामी के गर्छौँ भन्दाखेरि अब जस्तै म के गर्छु, आफ्नो ब्याङ्कतिर जान्छु, म भन्छु हेर्नुहोस् मलाई अमेरिकाबाट सामान मगाउनु छ, तपाईँ प्लिज मेरो तर्फबाट एउटा एलसी खोलिदिनुहोस्, लेटर अफ क्रेडिट। यानि कि लेटर अफ क्रेडिट के हो? एउटा विश्वास प्रदान गर्ने एउटा चिठी हो जसमा के लेखिएको हुन्छ भन्दाखेरि सबै हैन व्यापारको सबै शर्तहरू कानुन बमोजिम पालना गरिएमा ब्याङ्कले भुक्तानी गर्नेछ। उसले यो भन्दैन कि मैले भुक्तानी गर्छु, मतलब ग्राहकले भुक्तानी गर्छ। ब्याङ्कले के एउटा विश्वास दिलाउँछ कि यदि सबै व्यापारको शर्तहरू मिन्स टर्म्स एन्ड कन्डिसन्स कानुन अन्तर्गत सही छ भने कानुन अन्तर्गत व्यापार सकेपछि र सबै कुरा भएपछि ग्राहकले पेमेन्ट देओस् नदेओस् त्यो कुरा हुँदैन, ब्याङ्कले चाहिँ तपाईलाई पेमेन्ट दिन्छ भनेर चाहिँ भन्छ, एउटा विश्वास प्रकट गर्छ। अब तपाई भन्नुहुन्छ सर अमेरिकाको त्यो व्यापारीले नेपालको ब्याङ्कलाई चिन्या हुन्छ? हुँदैन, चिनेको हुँदैन भनेपछि उसले कसरी विश्वास गर्ने? त एलसी के गरिन्छ भन्दाखेरि अब भनौँ न मैले चाहिँ आफ्नो एभरेस्ट ब्याङ्कले भने, एभरेस्ट ब्याङ्कले एलसी खोल्छ अनि एभरेस्ट ब्याङ्कको साथी ब्याङ्क, पार्टनर ब्याङ्क भन्छौँ या भनौँ न एउटा फ्रेन्ड ब्याङ्क भन्न सक्छौँ, अमेरिकामा होला कुनै, अब स्ट्यान्डर्ड चार्टर्ड अमेरिका ब्याङ्क होला एउटा इक्जाम्पल हैन, स्ट्यान्डर्ड चार्टर्ड अमेरिकाको एउटा ब्याङ्क होला, त्यहाँ चाहिँ ब्याङ्कसँग उसले चाहिँ रेगुलर कारोबार गर्छ एभरेस्ट ब्याङ्कले, त्यसले चिना जानी छ। अनि एलसी चाहिँ के गर्छ भन्दाखेरि उसले अमेरिकाको आफ्नो साथी ब्याङ्कले पठाउँछ कि एभरेस्ट ब्याङ्कले, अनि एभरेस्ट ब्याङ्कले पठाइसकेपछि अब अमेरिकाको ब्याङ्कलाई अमेरिकाको व्यापारीले त विश्वास गर्छ नि त, यो त स्वाभाविक कुरा हो। जसरी हामी चाहिँ आफ्नो नेपालको ब्याङ्कले विश्वास गर्छौँ त्यसरी अमेरिकाको व्यापारीले अमेरिकाको ब्याङ्कले विश्वास गर्ने हो। अब एलसी चाहिँ अमेरिकाको ब्याङ्कले प्राप्त गरिसकेपछि उसले चाहिँ व्यापारीले भन्छ कि तपाईँ यस्तो यस्तो कारोबार गर्न चाहनु भइरहेको थियो, त उसले भन्छ हो हो नेपालको एकजना व्यापारीसँग मैले कुरा त गरेका थिएँ, अनि उसले भन्छ हेर्नुहोस् एलसी आएको छ, तपाईँ व्यापार गर्नुहोस्, चिन्ता नलिनुहोस्, भुक्तानी म दिन्छु, तपाईँको व्यापारमा कुनै किसिमको हैन फ्रड हुन दिदिनँ, म कुनै किसिमको जालसाजी हुँदैन, म चाहिँ तपाईँले पेमेन्ट गर्छु हो, तर सही तरिकाले व्यापार हुनु पर्यो, तपाईँले पनि सामान पठाउनु पर्यो, यो होइन कि सामान नपठाएर म तपाईँले पेमेन्ट गर्दिनँ, मतलब शर्तहरू पालना गर्नु पर्यो, सिम्पल, टर्म्स एन्ड कन्डिसन निड टु बी फलोड भनेपछि अनि अमेरिकाको ब्याङ्कले त्यो भरोसा विश्वास दिएपछि अमेरिकाको त्यो व्यापारीले के भन्छ, हुन्छ नो प्रब्लम आई विल सेन्ड द गुड्स, किनभने उसले भुक्तानी पेमेन्टको चाहिँ प्रमिस कसले दियो? अमेरिकन ब्याङ्कले दियो नि त हो। त यसरी चाहिँ त्यो एलसीले एउटा ट्रस्टको इन्भाइरोमेन्ट क्रिएट गर्छ के, विश्वासको वातावरण सिर्जना गर्छ, अनि त्यहाँबाट चाहिँ त्यो भनौँ न कारोबार हुन्छ। अनि के हुन्छ भने कारोबार उताबाट सामान आइपुग्छ, सामान आउने बित्तिकै म नेपालको ग्राहक चाहिँ के गर्छु, आफ्नो एभरेस्ट ब्याङ्कलाई पेमेन्ट गर्छु, एभरेस्ट ब्याङ्कले अमेरिकन ब्याङ्कलाई पेमेन्ट गर्छ र अमेरिकन ब्याङ्कले त्यो अमेरिकाको व्यापारीले पेमेन्ट गरिदिन्छ। मतलब एलसी के हो? एउटा माध्यम हो, इट इज अ मिडियम अफ पेमेन्ट टु क्रिएट अ ट्रस्ट फर इन्टरनेसनल ट्रेड भन्छ कि, अन्तर्राष्ट्रिय व्यापारमा विश्वास र भुक्तानीको माध्यम सिर्जना गर्ने एउटा चिठी हो, एउटा पत्र हो, जुन एक देशको ब्याङ्कले अर्को देशको ब्याङ्कको मार्फत भनौँ न कारोबार गर्ने गर्दछ। यो चाहिँ एउटा बेसिक आइडिया मात्र हो एलसी को है। आई होप कि तपाईले बुझ्नुभयो। हजुर कसैले के भन्दै हुनुहुन्थ्यो? एक्चुअली इंग्लिशमा डेफिनेसन भन्नु। ओके, लेटर अफ क्रेडिट हैन, लेटर अफ क्रेडिट इज अ लेटर अफ क्रेडिट इज अ लेटर issued by a bank on request of its customer, on request of its
customer to create a trust for international trade. ठीक छ? अब जति पटक म भन्छु नि त्यति पटक मेरो परिभाषा चेन्ज हुन सक्छ है। कुरा बुझ्नु भने अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ विश्वास सिर्जना गर्नको लागि पठाइएको एउटा पत्र हो जुन चाहिँ बैंकले जारी गरेको हुन्छ। यस्तो बुझ्नुस्। ओके, letter of credit is a letter issued by bank on request of its customer to create a trust environment for international trade. ठीक छ? अर्को तरिकाले भन्ने भने letter of credit is a medium of payment used in international trade by creating trust among the भनौं न trading parties भन्छ। व्यापार गर्ने पक्षहरू बीचमा एउटा विश्वासको वातावरण सिर्जना गरेर माध्यम दिलाउने र कस्टमरको रिक्वेस्टमा बन्ने हो सर यो। हो त बिना कस्टमरले रिक्वेस्ट गरेर कसले भन्छ त? मैले भने न म गएर एभरेस्ट ब्याङ्कले भन्छु अनि न उसले एलसी जारी गर्ने हो। म कस्टमर हो, म भन्छु कि मलाई व्यापार गर्नु छ, मलाई चाहिँ एलसी खोलिदिनुस् अनि मात्र उसले खोल्छ। आफ्नो मनले खोल्ने हैन नि उसले। कुरा यो भान त्यहाँ बत्ती बन्द गर्नु यो कौडी लाएर उतर कृपया म्युट गरेर आफ्नो व्यक्तिगत कामहरू गर्नुस् है साथी हो। ल यो चाहिँ भयो हाम्रो रोलको कुराहरू है। अझ केही साथीले केही छ भने भन्नु होला है। अलिकति हामी अगाडि बढ्ने छौँ। एकजना साथीले भन्नु भइरहेछ सर कन्टिन्यू नेक्स्ट टपिक भनेर। हुन्छ ल अब चाहिँ हामी एउटा सिम्पल एउटा वर्गीकरण नेपालमा बैंकको वर्गीकरण बनाऊ या क्लासिफिकेसन बनाऊ हैन, या तहगत प्रणाली पनि भन्छ यसलाई। त्यसको बारेमा अलिकति हामी कुरा गर्छौं। जस्तै हामीले सबैलाई थाहा छ नि हैन, बाफिया एक्ट, बाफिया 2063, बाफिया 2063 ले चाहिँ नेपालमा 4 किसिमको या 4 वर्गको बैंकको परिकल्पना गरेको छ र त्यसलाई सञ्चालनमा पनि ल्याएको छ हैन। 4 किसिमको या 4 वर्गको भनौं, क ख ग घ भन्छ। यो के भनिएको छ भन्दा के हेर्नुस् है, यहाँ लेखेकै छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 37 हैन सेक्सन 37 मा के लेखेको छ, बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी हैन मिनिमम पेड अप क्यापिटल र त्यस्तो बैंक वा वित्तीय संस्थाले सञ्चालन गर्ने कारोबार हैन ट्रान्ज्याक्सन्स तथा कार्यक्षेत्र वर्क एरिया को आधारमा राष्ट्र बैंकले क ख ग वा घ वर्गमा वर्गीकरण गर्न सक्छ या गरिएको छ भन्छ। मतलब राष्ट्र बैंकले तोक्छ के तपाई क ख ग वा घ भन्नुहुन्छ। त्यो आधार के हो त्यसको? त आधार 3 वटा मुख्य छ। एउटा मिनिमम पेड अप क्यापिटल, यहाँ तल हेर्नुस् मैले इंग्लिशमा पनि लेखेको छु। अर्को ट्रान्ज्याक्सन टु बी अपरेटेड, के ट्रान्ज्याक्सन तपाईले क्यारी आउट गर्नुहुन्छ, र अर्को वर्किङ एरियाज, तपाईको काम गर्ने क्षेत्रहरू कार्य क्षेत्रहरू चाहिँ के हुनेछन् त्यसको आधारमा चाहिँ क ख ग वा घ एबीसी डी क्याटेगोरीमा चाहिँ बैंक्स एन्ड फाइनान्शियल इन्स्टिट्युसनलाई क्लासिफाई गर्न सकिन्छ। हजुर हजुर त्यसको क्लास जोइन गर्नु न। ओके, भनेपछि यो सेक्सन 37 मा छ है बाफिया एक्ट 2073 को हैन। बाफिया 2073 एक्ट को चाहिँ तपाईको सेक्सन 37 हैन दफा 37 मा चाहिँ यो कुरा लेखिएको छ। नेपाल राष्ट्र बैंकले चाहिँ यो निर्धारण गर्छ कि कुन बैंक तथा वित्तीय संस्था जस्तो संस्थालाई कुन वर्गमा राख्ने छ। क ख ग घ। अब क भनेपछि हामीले थाहा छ वाणिज्य बैंक भन्छौं हैन, कमर्सियल बैंक भन्छ। ख भनेपछि डेभलपमेन्ट बैंक विकास बैंक भन्छौं। ग भनेपछि फाइनान्स कम्पनी वित्त कम्पनी भन्छ, र घ भनेपछि हाम्रो लघु वित्त संस्था माइक्रो फाइनान्स इन्स्टिट्युसन मा हाम्रो हुने गर्छ। सर एनसीसी कुन वर्ग हो सर? कुन एनसीसी बैंक? एनसीसी बैंक क हो है, वाणिज्य बैंक हो, त्यो कमर्सियल बैंक ए क्लास हो त्यो। ए त्यो वाणिज्यको त्यो गरेको हो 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 वाणिज्यको क वर्गमा आउँछ है। अब यो वर्गीकरणको आधारको बारेमा अलिकति हामी कुरा गरौँ। यसको बारेमा तल हामी विस्तृत रूपमा हेर्छौं।
है तहगत आधार के बेस छ त क्लासिफिकेसन यो वर्गीकरण त गरियो यसको मुख्य मुख्य आधार के हो त हामीले पहिला पनि हेरौँ माथि लेखेको पनि छ न्यूनतम चुक्ता पुँजी मिनिमम पेड अप क्यापिटल भन्छ हैन पेड अप क्यापिटल चाहिँ कति हुन्छ त बैंकको कुन कसको कति छ त्यसको बारेमा अहिले तल कुरा गर्छौं त्यसपछि कारोबारको प्रकृति कस्तो किसिमको कारोबार गर्छ त नेचर कस्तो छ ट्रान्ज्याक्सनको हैन त्यसको आधारमा अर्को कार्यक्षेत्र वर्क एरिया भन्छ के वर्क एरिया भनेपछि कस्तो कस्तो क्षेत्रमा या कुन कुन क्षेत्रमा उसले काम गर्न सक्छ त त्यसको आधारमा पनि हुन्छ अर्को के हो भन्दाखेरि कारोबारको समय अवधि भन्छ के टेन्योर अफ ट्रान्ज्याक्सन्स कस्तो किसिमको कति कति अवधिको कारोबारहरू गर्न सकिन्छ त त्यसको आधारमा पनि वर्गीकरण गरिन्छ र अर्को वर्गीकरणको के हो भन्दाखेरि माथिल्लो तहमा उन्नतिको अवसर भन्छ के स्कोप अफ अपग्रेडेसन मतलब एउटा वर्गबाट अर्को वर्गमा जान पाउँछ कि पाउँदैन त्यसको आधारमा पनि वर्गीकरण गरिएको छ नेपालको कुरा हो यो अरु देशको मैले कुरा गरे नेपालको हैन यो सब कुरा चाहिँ तपाईको बाफियाको अन्तर्गतमा रहेर यो चाहिँ कुराहरु आएको छ अब यो मैले एउटा बेसिस एउटा पोइन्ट वाइज मात्र भने अब यसको डिटेलमा हेर्ने भने या मैले छुट्याएर दिएको छु है हेर्नुस् है जस्तै बेस क्लास ए वर्ग क्लास बी वर्ग सीडी को पनि छ हाम्रो क वर्ग र ख वर्ग जस्तै मिनिमम क्यापिटल कति हुनु पर्यो न्यूनतम पुँजी त क वर्गको लागि कति हुन्छ त हामीलाई थाहा छ 8 अर्ब हुन्छ हैन र बी क्लास हैन ख वर्गको लागि कति हुन्छ यदि राष्ट्रिय स्तरको छ भने 2.5 अर्ब हुन्छ हैन र यदि प्रादेशिक स्तरको छ भने 1.2 अर्ब 1.2 अर्ब चाहिँ मिनिमम क्यापिटल हुनुपर्छ ठीक छ अर्को नेचर अफ ट्रान्ज्याक्सन कस्तो हुन्छ कारोबारको प्रकृति त कमर्शियल ए वर्गको कमर्शियल प्रकृति कमर्शियल भनेपछि तपाईले हरेक किसिमको व्यावसायिक कारोबार फ्याक्ट्री पनि हुन सक्छ तपाईको बिजनेस व्यवसाय गर्ने ट्रेडिङ गर्ने व्यक्ति पनि हुन सक्छ मुख्यतः है तपाई भन्नुहुन्छ सर अर्को हुँदैन हैन अरुहरु पनि हुन्छ तर मुख्य कारोबारको प्रकृति कस्तो हुन्छ भन्दाखेरि कमर्सलाई मतलब देशको अर्थतन्त्रमा हुने वाणिज्य कारोबारलाई सपोर्ट गर्ने चाहिँ किसिमको कारोबारहरु बढी तपाईको कमर्शियल बैंकहरुले गरेको हुन्छ तर बी ख वर्गमा के हुन्छ भन्दाखेरि सेक्टोरल डेभलपमेन्टको लागि भनिन्छ के क्षेत्रीय विकासको लागि जस्तै हरेक डेभलपमेन्ट बैंकले चाहिँ एउटा आफ्नो उद्देश्य तोक्नु पर्छ उ चाहिँ कुन क्षेत्रमा काम गर्ने त कुन क्षेत्र भनेपछि कोही भन्छ कि सर हामी चाहिँ बढी कृषि क्षेत्रमा काम गर्न चाहन्छौं हामी चाहिँ ऊर्जा क्षेत्रमा बढी काम गर्न चाहन्छौं हामी चाहिँ इन्डस्ट्रियल क्षेत्रमा बढी काम गर्न चाहन्छौं यसरी चाहिँ क्षेत्रगत रूपमा चाहिँ उनीहरुले एउटा उद्देश्य लिनुपर्छ है त्यसकारणले मुख्य है 100% कारोबार यस्तो हुँदैन तर म्याक्सिमम कारोबार कस्तो हुन्छ भन्दाखेरि क्षेत्रीय विकास या जुन चाहिँ उनीहरुले उद्देश्य लिएको हुन्छन् एउटा त्यस क्षेत्रमा रहेको र त्यस क्षेत्रसँग सम्बन्धित कारोबारहरु चाहिँ बढी गर्ने गर्छ ठीक छ वर्क एरियाको आधारमा के छ भन्दाखेरि अब क्लास ए जहिले पनि के हुन्छ नेशनल हुन्छ राष्ट्रिय हुन्छ कि हुँदैन मतलब पुरै देशभरि उनीहरुले कारोबार गर्न पाउँछन् तर हाम्रो ख वर्ग क्लास बी चाहिँ के हुन्छ दुई किसिमको हुन्छ एउटा नेशनल पनि हुन्छन् र अर्को प्रदेश स्तरीय पनि हुन्छ नेशनल लेभल र स्टेट लेभल दुईटै एरिया मतलब जो स्टेट लेभल का विकास बैंकहरु छन् ख वर्गका उनीहरुले राष्ट्रिय स्तरमा काम गर्न पाउँदैन मान्नु कुनै बैंक छ विकास बैंक उ चाहिँ कर्णाली प्रदेशमा मात्र उसलाई परमिसन छ अनुमति छ भने उसले चाहिँ आएर बागमती प्रदेशमा कारोबार गर्न मिल्दैन उ चाहिँ कहाँ गर्नु पर्यो कर्णाली प्रदेशसम्म मात्र उसको सीमित एरिया उसको कार्यक्षेत्र चाहिँ त्यहाँ सीमित हुन्छ तर राष्ट्रिय छ भने देशभरि चाहिँ उसले कारोबार गर्न सक्छ ठीक छ एकजना साथीले भन्नुभयो सर विकास बैंकमा चाहिँ तपाईको प्रादेशिक भनिदिनु पर्यो अहिलेको अवस्थामा सायद प्रादेशिक अब विकास बैंक बचेको छैन सबै राष्ट्रिय स्तरमा उक्लिसकेका छन् है सबै लगभग मैले ठ्याक्कै अहिले याद चाहिँ भएन एकचोटी हेर्नु पर्छ अनि थाहा हुन्छ तर
जहाँसम्म मलाई थाहा छ अहिले चाहिँ प्रादेशिक स्तरको विकास बैंक सायद छैन, सबै चाहिँ राष्ट्रिय स्तरमा आफूलाई अपग्रेड गरिसकेका छन्। ओके, अब त्यही मैले भने नि, अब अर्को पोइन्ट नै आधार त्यही हो, स्कोप अफ अपग्रेडेसन, माथिल्लो तहमा उन्नतिको अवसर। कमर्सियल ब्याङ्कलाई हुँदैन, क वर्गको ब्याङ्कलाई माथिल्लो, अब क वर्गभन्दा माथि जाने कुनै वर्ग नै छैन भने उनीहरूले त्यो तहबाट अगाडि बढ्न चाहिँ सक्दैन। तर ख वर्गमा चाहिँ यो स्कोप हुन्छ, किन त उनीहरूले भनौँ न प्रादेशिक छ भने राष्ट्रिय बन्न सक्छन्, राष्ट्रिय पनि भयो भने उनीहरूले चाहिँ फेरि क वर्गमा चाहिँ आफूलाई हैन गर्न चाहिँ सक्छन्, आफूलाई उन्नति या माथिल्लो तहमा उन्नति चाहिँ गर्न सक्छन्, अगाडि बढ्न सक्छन्। अब कार्य फङ्सन्स के काम गर्नुपर्छ त बाफिया एनमा चाहिँ क्लियरली लेखेको छ कि कमर्सियल ब्याङ्कले के गर्नुपर्छ भनेर। ठीक छ, कमर्सियल ब्याङ्कले के गर्नुपर्छ भनेर बाफिया एनको सेक्सन 49(1) सब सेक्सन 1 मा चाहिँ क्लियरली लेखेको छ कि कुन काम क वर्ग वा कमर्सियल ब्याङ्कले गर्न पाउँछ। त्यसै नै ख वर्गले कुन काम गर्ने त बाफिया एनको 49 सब सेक्सन 2 मा लेखिएको छ, उल्लेखित छ कि कुन काम उनीहरूले एउटा भनौँ न विकास ब्याङ्कले चाहिँ गर्न पाउँछ भनेर एकदम क्लियरली लेखेको छ, मतलब छुट्याएर दिएको छ, सबैको कार्य चाहिँ आफ्नो छुट्याइएको छ। र नाम त हामीले थाहा छ, क वर्गलाई हामी कमर्सियल ब्याङ्क वाणिज्य ब्याङ्क भन्छौँ, ख वर्गलाई हामी के भन्छौँ डेभलपमेन्ट ब्याङ्क वा विकास ब्याङ्क हामी भन्ने गर्दछौँ यो नाम। यसरी चाहिँ विभिन्न आधारमा चाहिँ क्लास ए र क्लास बी वर्गलाई चाहिँ छुट्याइएको छ। अब सिमिलरली नै हामी अगाडि बढ्ने हो भने त्यही आधार त्यही हो, तर सी वर्ग हैन, हाम्रो क्लास सी र क्लास डी ग वर्ग र घ वर्गमा पनि हाम्रो छ। जस्तै मिनिमम क्यापिटल सी वर्गको कति हुनु पर्यो 80 करोड राष्ट्रिय र 40 करोड प्रादेशिक, घ को लागि के हो 10 करोड र 2 करोड हैन। नेचर अफ ट्रान्जेक्सन कस्तो हुन्छ, सी वर्गले बढी कारोबार कस्तो गर्छ कन्ज्युमर भन्छ के, उपभोक्ता प्रकृतिको गर्छ, मतलब पर्सनल नेचरको, व्यक्तिलाई उपयोग हुने खालको जति पनि कारोबार हुन्छ बढी चाहिँ हैन सी। यसको मतलब यो हैन कि उसले चाहिँ फ्याक्ट्रीहरुमा लगानी गर्दैन, हैन गर्छ, तर बढी कारोबार चाहिँ उनीहरुको के हुन्छ कन्ज्युमर फोकस्ड हुन्छ हैन। र त्यही डी घ वर्ग लघु वित्त संस्थाहरुको के हुन्छ विपन्न वर्गमा सामूहिक जमानतको आधारमा भन्छ के कारोबार गर्ने। मुख्य कारोबार यिनीहरु के हुन्छ भन्दाखेरि डिप्राइभ्ड सेक्टरमा चाहिँ कसरी लगानी गर्ने त हैन, पिछडिएको क्षेत्रहरुमा गाउँ घरमा हैन त्यस्तो क्षेत्रमा चाहिँ उनीहरुले कारोबार बढी गर्ने गर्दछ। ठीक छ, वर्क एरिया यिनीहरुको बढी के हुन्छ, यसको दुई किसिमको छ, नेशनल र स्टेट छ हैन। र घ वर्गको मुख्य के भन्छ भन्दाखेरि रुरल एरिया ग्रामीण क्षेत्रहरुमा मात्र काम गर्ने भनेर भन्छ। अब यसको मतलब यो हैन कि शहर बजारमा लघु वित्त हुँदैन, हुन्छन् तर कम हुन्छ, त्यो भन्न खोजेको है। बढी उनीहरुको भनौं न अवेलेबिलिटी हैन, उपलब्धता या उनीहरुको प्रेजेन्स हैन, उपस्थिति कहाँ हुन्छ भन्दाखेरि घ वर्गको ग्रामीण क्षेत्रमा बढी हुन्छ। ठीक छ, अर्को स्कोप अफ अपग्रेडेसन कस्तो छ हैन, माथिल्लो तहमा उक्लिन सक्ने सी वर्गको चाहिँ हुन्छ हैन, सी क्लासको चाहिँ छ, उ चाहिँ बी बन्न सक्छ, ए हुन सक्छ, तर डी वर्गमा चाहिँ त्यसको स्कोप हुँदैन। डी वर्गले यानी के हाम्रो घ वर्गमा चाहिँ माइक्रो फाइनान्स चाहिँ माथि उक्लिन सक्दैन, उ घ लघु वित्त भएरै काम गर्नुपर्छ, अगाडि बढ्न पाउँदैन। फंक्शन्स के हो मैले भने नि बाफिया एनमै उल्लेखित छ। सी क्लासको लागि 49(3) सेक्सनमा लेखिएको छ भने डी क्लासको लागि चाहिँ 49(4) सेक्सनमा चाहिँ बाफियामा क्लियरली लेखेको छ कि तपाईले के काम गर्न चाहनुहुन्छ। अब के काम गर्नुहुन्छ भनेर तपाईले एक्चुअली बाफिया एन पनि पढ्नु पर्छ, अनि चाहिँ तपाईलाई क्लियरली थाहा हुन्छ। अब नाम के हो, सी क्लासलाई के नामले चिनिन्छ त फाइनान्स कम्पनी वा वित्त कम्पनी भनिन्छ भने डी क्लासलाई के भनिन्छ माइक्रो फाइनान्स वा लघु वित्त संस्था भन्ने गरिन्छ। ठीक छ, यो भयो। अब यो त भयो हाम्रो ए बी सी डी, तर
बाफियामा एउटा अर्को वर्ग पनि दिएको छ ब्याङ्क हैन, जसलाई सर, एउटा कुरा। मा चाहिँ राखिएको छैन। हजुर भन्नुहोस्। सर तपाईँ यो के अब बी क्लासको ब्याङ्कहरू चाहिँ अनि यो प्रादेशिक स्तरको छैन भन्नुभएको थियो नि होइन? होइन मैले भने सायद अहिले चाहिँ छैन, लगभग सबै चाहिँ राष्ट्रिय स्तरमा उक्लिसकेका छन् जस्तो छ। हेर्नुपर्छ डेटा मैले पनि। हजुर अनि कमर्सियल के अरे सी क्लासको ब्याङ्क चाहिँ अरू छन् कि छैन त सर प्रादेशिक स्तरको? सी क्लासको अब त्यही मैले भने त्यो ठ्याक्कै चाहिँ म पनि अब भन्न नसक्ने अहिले अवस्थामा चाहिँ छैन, त्यो हेर्नै पर्छ है। किनभने हामी ए क्लासलाई बढी ध्यान दिन्छौँ, बीसीडीलाई त्यस्तो ध्यानै हुँदैन हैन, कुन हो होइन त्यसको पनि ठेगान हुँदैन, त्यो हामीले हेर्नै पर्छ, त्यो डेटा नै हेर्नै पर्छ है। त्यो ठ्याक्कै याद चाहिँ मलाई आउँछ। ठिक छ ओके। यो एबीसीडी बाहेक एउटा अर्को पनि चाहिँ किसिमको ब्याङ्क छ जुन बाफियामा उल्लेखित छ, बाफियामा मेन्सन गरिएको छ, जसले चाहिँ हामी के भन्छौँ पूर्वाधार विकास ब्याङ्क भन्छौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्छ के हैन। यो चाहिँ कुनै पनि एबीसीडी क्याटेगोरी अन्तर्गत पर्दैन, तर यसलाई पनि एउटा एक किसिमको ब्याङ्कको रूपमा चाहिँ भनौँ न परिकल्पना गरिएको पनि छ। र अहिले नेपालमा हाम्रो एउटा ब्याङ्क पनि छ नि त, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर हैन, नेपाल पूर्वाधार ब्याङ्क भनेर। त्यसको अब त्यसको अब आधार यही हो। अब यसमा के छ भन्दाखेरि यसको मिनिमम क्यापिटल कति हुनु पर्यो? कम्तीमा 20 अर्ब रुपैयाँ हुनु पर्यो हैन पुँजी। यसको ट्रान्जेक्सनको प्रकृति कस्तो हो? कारोबारको प्रकृति इन्फ्रास्ट्रक्चर रिलेटेड, मतलब पूर्वाधार सम्बन्धी, पूर्वाधार निर्माण गर्नमा लगानी गर्ने, पूर्वाधार कुनै किसिमको, अब हाइड्रो पावर हुन सक्छ, रोड हुन सक्छ, पुल हुन सक्छ, ड्याम हुन सक्छ, ट्रान्समिसन लाइन हुन सक्ला हैन, विभिन्न किसिमका त्यस्ता पूर्वाधारले सपोर्ट गर्ने किसिमका जति प्रोजेक्ट होला त्यसमा मात्र लगानी गर्न पाउने हो। उसले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कले कोही व्यक्तिले मलाई नै ल तपाईँ गाडी किन्नुस् भनेर मलाई कर्जा या ममा लगानी गर्न पाउँदैन। उसले चाहिँ इन्फ्रास्ट्रक्चर पूर्वाधार विकास सम्बन्धी जे पनि प्रोजेक्ट हुन्छ त्यसमा चाहिँ कारोबार उसले गर्न सक्छ। वर्क एरिया कार्यक्षेत्र के हो भने उसको राष्ट्रिय हुन्छ, यो प्रादेशिक भन्ने हुँदैन। यो देशमा कहीँ पनि त्यस्तो किसिमको पूर्वाधार सम्बन्धी केही कारोबार या त्यसको प्रोजेक्ट छ भने त्यसमा लगानी गर्न सक्छ। स्कोप अफ अपग्रेडेसन हजुर हजुर प्रादेशिक भन्यो भने प्रोभिन्स लेभलमा नै गर्न सक्ने भन्ने हो, प्रोभिन्स लेभलमा मात्रै गर्न सक्ने हो है, प्रोभिन्स लेभलमा मात्रै गर्न सक्ने हो। मैले भने नि इक्जाम्पल, यदि कुनै बी क्लास ब्याङ्क छ जुन चाहिँ प्रोभिन्सको उसलाई पर्मिसन छ, अब कर्णाली प्रदेशको मात्र भने उसले कर्णाली प्रदेशमा मात्र कारोबार गर्न सक्छ, ऊ चाहिँ हाम्रो बागमती प्रदेशमा आएर कारोबार गर्न पाउँदैन, त्यसले चाहिँ भन्छ। ठिक छ। अब इन्फ्रास्ट्रक्चरको त्यस्तो प्रादेशिक भन्ने छैन, प्रोभिन्स छैन, यसको नेसनल मात्र हो है, राष्ट्रिय स्तरमा उसले कारोबार गर्छ। मतलब देशको नेपालभरि कहीँ पनि गएर त्यो पूर्वाधार सम्बन्धी केही कारोबार छ भने ऊ गर्न पाउँछ। स्कोप अफ अपग्रेडेसन, अब यो इन्फ्रास्ट्रक्चर ब्याङ्कलाई चाहिँ अब कुनै अर्को तहमा चेन्ज गर्न पाइँदैन। ठिक छ। र फङ्सन्स यसको कहाँ उल्लेखित छ भने त्यही बाफियाको 49 सेक्सन 5 मा चाहिँ यसको कार्यहरू फङ्सन्सहरू के गर्न पाउँछ भनेर क्लियरली लेखेको छ। अब यसलाई नाम त तपाईँले थाहा छ कि इन्फ्रास्ट्रक्चर ब्याङ्क हो भनेर। ठिक छ। यसरी चाहिँ हाम्रो नेपालमा बाफिया एन 2073 ले चाहिँ एबीसीडी र इन्फ्रास्ट्रक्चर गरी यो क्याटेगोरीहरूमा चाहिँ ब्याङ्कहरूलाई लाइसेन्स दिने काम कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले दिने गर्दछ। र यसको विभिन्न आधारहरू कसरी चाहिँ छुट्याइन्छ यिनीहरूलाई भनेपछि यो तरिकाले चाहिँ हामी छुट्याउन पाउँछौँ, जसको मुख्य आधार हामीले यहाँ भन्यो नि, चुक्ता पुँजी, प्रकृति, कार्यक्षेत्र, कारोबारको समयावधि, माथिल्लो तहमा उन्नतिको अवसर आदि इत्यादि तरिकाले चाहिँ हामी छुट्याउन सक्छौँ र यसै हामी वर्गीकरण गर्न सक्छौँ। ओके, यो भयो हाम्रो वर्गीकरणको पनि कुरा भयो र आजको लागि हाम्रो यो टपिक पनि सकियो। अब साथीहरूले कसैले केही छ भने सोध्नु होला। सर यो सुनिराख्नु भएको छ? हजुर हजुर। कोअपरेटिभको आफ्नै एक्ट छ कि यो बाफियाले हेर्दैन है? बाफिया कोअपरेटिभको आफ्नै एक्ट छ है, कोअपरेटिभ एक्ट
कति हो 2052 हो कि कति हो है, तर कोअपरेटिभको आफ्नो एक्ट छ, त्यो हामीले पढ्नु है पर्दैन सर केमै पर्दैन। थियो नि एलसी को कुरा गरिरहेको थियो नि। हजुर हजुर त्यसमा जेनरल 4वटा पार्टी भनेर दिन्छ, एप्लिकेन्ट, एक्सपोर्टर, इम्पोर्टर अनि एउटा इस्युइङ ब्याङ्क हो इस्युइङ अनि एडभाइजरी ब्याङ्क। एडभाइजरी ब्याङ्क भन्छ। हो इस्युइङ चाहिँ एप्लिकेन्टको, एडभाइजरी चाहिँ एक्सपोर्टरको। हजुर हजुर अनि बिचमा कन्फर्म ब्याङ्क अनि अर्को के अरे एडभाइजिङ ब्याङ्क, कन्फर्मिङ ब्याङ्क अनि एउटा अझै कुन ब्याङ्क हुन्छ है सर? अनि एक्सप्लेन गर्दाखेरि हाम्रो 4वटा पार्टीलाई लिएर गर्दा हुन्छ कि कन्फर्मिङ ब्याङ्क अनि अर्को के थियो म त्यसलाई पनि लिनु पर्छ? यस्तो छ के हो, त्यो नम्बर अफ ब्याङ्क चाहिँ बढ्न सक्छ है। यस्तो के हुन्छ भन्दाखेरि तपाईले क्वेसन राम्रै उठाउनु हो। यसमा कस्तो छ भने तपाईले मुख्य यो 4वटा नै लेख्ने हो हैन। किन भन्दाखेरि जुन हाम्रो त्यो एडभाइजिङ ब्याङ्क हुन्छ नि, त्यो एडभाइजिङ ब्याङ्कले नै तपाईको कन्फर्मिङ ब्याङ्क हैन वा रेमिटिङ ब्याङ्क भनेर चाहिँ काम गर्दिन्छ उसले। कृपया म्युट गर्नुस् है साथीहरु। ठीक छ। कन्फर्मिङ हो, कन्फर्मिङ ब्याङ्क को काम पनि त्यही एडभाइजिङ ब्याङ्कले नै गरिदिन्छ। कहिलेकाहीँ रेमिटिङ ब्याङ्क पनि भनेर आउँछ, त्यो पनि हैन त्यो हुन्छ। कहिलेकाहीँ नेगोसिएटिङ ब्याङ्क भनेर पनि आउँछ। त त्यो 4वटाबाट त्यो 5वटा 6वटा 7वटा 8वटासम्म पुग्ने गर्छ के एलसी को कारोबारमा। त्यो कारोबार र कुन देशमा कारोबार भइरहेछ त्यस आधारमा फरक पर्छ। त्यसैले इक्जाममा लेख्नु पर्दा तपाई मुख्यतः यो 4वटा नै लेख्नु होला हैन। र त्यस बाहेक यदि तपाईले भन्नुस् अब याद पनि छ र टाइम पनि छ भने ल यस बाहेक पनि कारोबारको प्रकृति हैन, नेचर अफ ट्रान्ज्याक्सन र कुन देशमा कारोबार भइरहेछ त्यसको आधारमा यो कन्फर्मिङ ब्याङ्क, रेमिटिङ ब्याङ्क, नेगोसिएटिङ ब्याङ्क पनि हुन सक्छन् भनेर तपाईले यदि याद छ भने र टाइम छ भने त्यसको बारेमा पनि मेन्सन गर्दा त्यो राम्रो नै हो, नराम्रो त होइन। ओके। तर मोस्ट अफ द केसमा के हुन्छ भन्दाखेरि जस्तै ठुलो ठुलो देशहरुमा यदि कारोबार हुन्छ भने त्यहाँ चाहिँ के गरिन्छ भन्दाखेरि त्यो एडभाइजिङ ब्याङ्क जुन हुन्छ नि उसले नै त्यो सबै कारोबार गर्छ के। कन्फर्मिङ ब्याङ्कको पनि काम उसले गर्छ, रेमिटिङको पनि काम उसले गर्छ, नेगोसिएटिङको पनि काम उसले गर्छ हैन। त्यसरी गरेको हुन्छ। बट उनीहरु पनि आउन चाहिँ सक्छन् है एज अ पार्टी। यो ठुलो ट्रान्ज्याक्सन ठुलो ट्रान्ज्याक्सन भन्दा पनि मैले भने नि करोडको हुँदाखेरि आवाज क्लियर आएन है साथी। सर अलि सुरुको नोट सेयर गर्नु। म यो नोट सेयर गरिदिन्छु है आज, तपाईले टेन्सन नलिनुहोस्। मैले हिजो किन नपठाएको भन्दाखेरि आज अहिले पठाउन बाँकी थियो त्यसलाई। आवाज क्लियर आएन है, फेरि भन्नु एकचोटि। सर यसलाई स्क्रिनमा देखाइदिनु न, अलि स्क्रिन सर्ट गर्नु पर्यो। के देखाइदिनु पर्यो? यो सबै माथिदेखि तलसम्म होला हो र। ल यस्तो छ, अब देखिन्छ हैन। यो नोट नै म सेयर गरिदिन्छु के तपाईहरुसँग, चिन्ता लिनु पर्दैन। आज गर्दिनु है। आज गरिदिन्छु। सर एउटा सानो कुरा भन्नु। हजुर हजुर। सिसिडी सर ग्रुपमा सेन्ड गर्नुहुन्छ? व्हाट्सएप ग्रुपमा तपाईले यो नोट जान्छ है व्हाट्सएप ग्रुप। हुन्छ सर के भन्छ क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल एकचोटि भनिदिनु न। क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल हैन, यस्तो हो ग्राहक संरक्षण सिद्धान्त भन्छ के। ग्राहक संरक्षण सिद्धान्त भन्नुहुन्छ। ग्राहक संरक्षण सिद्धान्त के हो भन्दाखेरि तपाईको बैंकमा चाहिँ विभिन्न किसिमका ग्राहकहरू आउँछन्। पढे लेखेको पनि आउँछ, अनपढ पनि आउँछ, हो किन। बैंकिङ कारोबार बारे एकदम राम्ररी बुझेको, अलिअलि बुझेको, नबुझेको किसिमको पनि आउँछ। त्यस बेला चाहिँ राष्ट्र बैंकले के भन्छ भन्दाखेरि बैंकले आफ्नो कुनै पनि कारोबार गर्दा कुनै पनि ग्राहकलाई हैन अँध्यारोमा राखेर कारोबार गर्न हुँदैन। ग्राहकलाई सबै कुरा सचेत गरेर, ग्राहकको पैसा सुरक्षित गरेर,
र ग्राहकलाई कुनै किसिमको पनि फिसहरू चार्जहरू कमिसनहरू लिन भन्दा पहिला नै पूर्व रूपमा नै जानकारी दिएर मात्र कारोबार गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले निर्देशन गर्छ। अनि के भन्छ भन्दाखेरि तपाईले कुनै पनि कारोबार केही पनि टर्म्स एन्ड कन्डिसन शर्त राख्नुस् भने सरल भाषामा राख्नुस् ताकि कोही पनि ग्राहकले त्यो कुरा चाहिँ बुझ्न सकोस् र ग्राहकलाई तपाईले सम्झाउनु पनि पर्छ, पढाउनु पनि पर्छ, सिकाउनु पनि पर्छ। भनेपछि हरेक हिसाबले ब्याङ्कमा कोही ग्राहक यदि आउँदैछ भने उसलाई चाहिँ सुरक्षित फिल गराउनुस्, उसको पैसा उसको सम्पत्तिको संरक्षण गर्नुस्। यावत कुराहरूलाई हैन यावत कुराहरूलाई चाहिँ एउटा समष्टिगत रूपमा एउटा एकीकृत रूपमा चाहिँ राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्छ र विभिन्न किसिमको कुराहरू चाहिँ ब्याङ्कहरूलाई भन्छ कि तपाईले यो कुराहरू पालना गर्नु होला भने त्यस सबै कुराहरूलाई चाहिँ हामी एउटा सिद्धान्तको रूपमा लिन्छौँ र त्यसैले चाहिँ ग्राहक संरक्षण सिद्धान्त भनिन्छ। आशा छ बुझ्नुभयो कुरा। थ्यांक यू सर। अरु कोही साथी केही छ भने भन्नु होला है। सर मैले सोधिरहेको थिएँ कि यो सीसीडी लाई चेन्ज गरेर सीडी गरेछ हो। केवाईसी पनि सोध्छ सर? सोध्छ केवाईसी पनि सोध्छ। वाट केवाईसी सोध्छ कि त्यो केवाईसी को त्योहरुको सोध्छ? हैन केवाईसी को त्योहरु मतलब के? केवाईसी को बारेमा त सोधिहाल्छ नि त, नसोध्ने कुरै हैन। कति मार्कको हुन्छ सर त्यो? हैन त्यो त अब एक्जाममा कहिले 5 नम्बरमा पनि सोध्न सक्छ, तपाईले कहिले 2.5 नम्बरमा पनि सोध्न सक्छ, कहिले 10 नम्बरमा पनि सोध्न सक्छ। त्यो त डिपेन्ड गर्छ नि त। तर जेनरली केवाईसी सोध्ने भनेको 5 नम्बरको लागि सोध्छ है। तर नसोध्न पनि सक्छ, कन्फर्म होइन फेरि यो। सिलेबसमा छ सोध्न सक्छ सर। अस्ति यन नेपाल राष्ट्रिय बैंकमा एक्जाम दिएको थियो, सोधिहाल्यो। हो सोध्छ। केवाईसी धेरै इम्पोर्टेन्ट टपिक हो। तर म अहिले इन्टर्नशिपमा बैंकमा हो, अहिले एनसीसी मा। ल राम्रो छ। केवाईसी को बारेमा इम्पोर्टेन्ट टपिक हो, धेरै इम्पोर्टेन्ट टपिक हो, आउने सम्भावना बढी हुन्छ। तर आइहाल्छ भन्ने ग्यारेन्टी त हुँदैन नि, किन सिलेबसमा थुप्रो टपिकहरू छन्। तर हो इम्पोर्टेन्ट टपिक हो, आउने चान्स चाहिँ बढी हुन्छ। हजुर तपाईँ सीसीडी र सीडी को बारेमा हैन एकछिन है, तपाईको कुरा भयो। सीसीडी र सीडी को बारेमा कोही साथीले सोध्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो? सर एउटा क्वेशन गरौँ? हजुर भन्नुस्। अब यो ग्राहक संरक्षण सिद्धान्त र ग्राहकमुखी बैंकिङ सेवामा केही फरक छ सर? फरक छ। त्यो भनेको अब ग्राहकमुखी भनेको बैंकले ग्राहकलाई दिने सुविधा हो, यो चाहिँ डिफरेन्ट हुन्छ होला सायद बैंक अनुसार। यो ग्राहक संरक्षण सिद्धान्त चाहिँ एनआरबीले चाहिँ बैंकहरूलाई दिने निर्देशन हो सर? हो टु द म्याक्सिमम एक्सटेन्ट हैन, टु द म्याक्सिमम एक्सटेन्ट तपाईले भनेकै कुरा हो हैन। अधिकतम रूपमा ग्राहक संरक्षण सिद्धान्त चाहिँ राष्ट्र बैंकले विभिन्न टाइममा विभिन्न किसिमको निर्देशन, डाइरेक्टिभ्स, अर्डर्स हैन पास गरेर रुल्स रेगुलेशन्स बनाएर चाहिँ बैंकहरूलाई भन्छ कि तपाईले यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भने त्यो सिद्धान्तको रूपमा जान्छ। अब ग्राहकमुखी बैंकिङ भनेपछि के एउटा जेनरल कन्टेक्स्ट के हो भन्दाखेरि बैंक भनेको प्रॉफिट मोटिभ इन्स्टिट्युसन हो हैन, नाफामूलक संस्था हो। अब नाफामूलक संस्थाले यदि ग्राहकलाई खुसी राख्न सकेन, खुसी पार्न सकेन भने हैन उसले चाहिँ ग्राहकबाट नाफा कसरी कमाउन सक्छ त? त्यसकारणले बैंकले विभिन्न किसिमको नयाँ किसिमको सुविधामूलक हैन सुविधाहरू, सेवाहरू हैन प्रदान गरेर ग्राहकले रिझाउने, ग्राहकहरूलाई आफूतर्फ आकर्षित गर्ने र बढीभन्दा बढी कारोबार गर्न लगाउने, बढीभन्दा बढी के गर्ने? कारोबार गर्न लगाउने, ताकि ग्राहकबाट बैंकले बढीभन्दा बढी नाफा कमाउन सकोस्। किनभने एउटा जेनरल यो एउटा मार्केटिङ टुल हो के, बजारीकरणको एउटा यन्त्र हो यो। किनभने अब कतिजना तपाईँ मार्केटिङ पनि पढ्नु भएको होला। जेनरली मार्केटिङमा के भनिन्छ भन्दाखेरि एउटा सन्तुष्ट ग्राहकले 4 वटा
व्यक्तिले गएर तपाईको संस्थाको बारेमा राम्रो कुरा भन्छ भने एउटा असन्तुष्ट ग्राहकले 13 जना व्यक्तिले गएर भन्छ कि यो संस्था बेकार छ, यसमा जाँदै नजाउनु। मतलब तपाईले यदि ग्राहकलाई सन्तुष्ट पार्नुहुन्छ भने तपाई 4 वटा नयाँ ग्राहक पाउन सक्नुहुन्छ होला, तर एक जना ग्राहकले असन्तुष्ट बनाइदिनुस् भयो भने 13 जना हैन 13 चाहिँ नयाँ ग्राहक जुन बन्न सक्थ्यो होला प्रोस्पेक्टिभ, उनीहरु पनि भागेर जान्छन्। मतलब बैंकसँग अर्को कुनै विकल्पै छैन। दे हैव टु एक्ट एज पर द विल एन्ड विश अफ कस्टमर सो दैट दे क्यान बी डिलाइटेड हैन। मतलब ग्राहकलाई खुसी पार्नु नै एउटा मात्र विकल्प हो। खुसी पार्नु हुन्छ त उसले अझ नयाँ व्यक्तिहरु बोलाएर ल्याउँछ, तपाईको ग्राहक संख्या बढ्छ, कारोबार बढ्छ, तपाईको आम्दानी बढ्छ, नाफा बढ्छ, तपाईको के भन्छ रेपुटेसन बढ्छ, तपाईको भनौं न देश विदेशमा तपाईको नाम चल्छ, तपाईले विभिन्न किसिमको पुरस्कार पाउन सक्नुहुन्छ आदि इत्यादि। त तपाईले भने कुरा एकदम सही हो। राष्ट्र बैंकले या रेगुलेटरी अथोरिटी भन्छ नि, नियामक संस्थाबाट जारी गरिने टाइममा समय समयमा विभिन्न किसिमको नियम कानुन, विभिन्न किसिमको निर्देशिका, विभिन्न किसिमको आदेशहरूलाई चाहिँ हामी सिद्धान्तमा राख्न सक्छौं भने ग्राहकमुखी चाहिँ एउटा मार्केटिङ टुल हो। एउटा मार्केटिङ टुल हो जसबाट चाहिँ बैंकले आफ्नो ग्राहकले आफूप्रति आकर्षित गर्न र आकर्षित रहिरहोस् भनेर चाहिँ एउटा भनौं न विश्वास प्रकट गर्न चाहन्छ। यसरी चाहिँ हो। ठीक छ, यो डिफरेन्ट टपिक्सहरु हुन् है। हामी यो टपिक्सहरुको बारेमा कुरा गर्छौं। हामीले आजै नै त्यो टपिकको बारेमा कुरा गर्नुपर्ने आवश्यकता छैन र त्यो गर्नु पनि हुँदैन। हामी जुन टपिकमा फोकस छौं त्यो टपिकको बारेमा पढ्नु राम्रो हो है, किनभने हाम्रो डाउटहरु क्लियर हुन्छ। तपाई अर्को टपिकको बारेमा मलाई सोध्नुहुन्छ भने अब भन्न त म भनिदिन्छु। हजुर हजुर भन्नुस्। सर म विराटनगरबाट। एकदम सर त्यो जीके को क्वेशन जुन हुन्छ नि, हजुर हजुर, त्यो कुन बेसिसमा सोध्ने होला? त्यो त सिलेबस दिएकै छ त, अब त्यसमा कुन बेसिस अब के भन्छ त? बनाले जस्तो हुन्छ नि सर कि सिलेबस वाइज हुन्छ कि एज जुन कन्टिन्यू हैन, यस्तो हुन्छ के तपाईको आरबीबी को सिलेबस पनि अलिकति चेन्ज त गरेकै छ। मतलब त्यो अब भन्नुहुन्छ भने त्यो अलिकति भन्छ नि हतारमा बनाएको जस्तो सिलेबस हो के। मैले चाहिँ त्यस्तो देख्दा चाहिँ त्यो एकदम प्रष्ट रूपमा क्लियर हुन्छ के। जुन हिसाबले चाहिँ अब्जेक्टिभ क्वेशनको या जीके वाला क्वेशन भन्नुभयो नि तपाईले, जसले अब्जेक्टिभ भन्छौं, अब्जेक्टिभ क्वेशनको सिलेबस हुनु पर्थ्यो, त्यस्तो खाले सिलेबस चाहिँ छैन। त्यो भन्छ नि अब अलिकति स्ल्याङ भाषा भने आडे खालको हुन्छ नि, आडे किसिमको चाहिँ बनाइदिएको छ हैन। टीओ को क्वेशन जस्तै छ। टीओ को क्वेशन जस्तै बुझ्नुभयो नि। त्यसैले तपाईले के गर्नुपर्छ भन्दाखेरि त्यो जीके भन्दा नि त्यो रिलेटेड बैंकिङ रिलेटेड अवेयरनेस, बैंकिङ रिलेटेड जानकारी, इन्फर्मेसन चाहिँ रेगुलर अपडेट रहिरहनु पर्छ। त त्यस्तो गाह्रो चाहिँ छैन, यति चाहिँ म कन्फर्म भन्छु हैन। तर त्यसको लागि तपाईले अपडेट हुनुपर्छ, जसको लागि मैले के भन्छु, म के भन्ने गर्छु भन्दाखेरि न्यूजपेपर पढ्नुस् रेगुलर। ओके, रेगुलर न्यूजपेपर पढ्नुस्। करेन्ट अफेयर पनि सोध्छ सर? एकदम सोध्छ, अलिअलि सोधिहाल्छ। तर त्यही हो, 50 वटामा एउटा या दुईटा हुन सक्छ करेन्ट अफेयर हो। बट न्यूजपेपर पढ्नु भने तपाई बैंकिङसँग सम्बन्धित पनि जानकारी पाउनुहुन्छ नि त। बैंकिङसँग सम्बन्धित क्वेशन बढी हुन्छ तपाईको। बनाले बैंकिङ रिलेटेड क्वेशन बनाले 50 वटा क्वेशनमा बनाले 20 or 25% सब बैंकिङ तिर नै हुन्छ है। 20-25 हैन, 50% भन्दा बढी हुन्छ। ओभर हो, 50% भन्दा बढी क्वेशन तपाईको बैंकिङ नै हुन्छ। त्यसबाहेक तपाईको अब अलिकति इकोनोमिक्स सम्बन्धी सोध्छ, अलिकति एकाउन्ट सम्बन्धी सोध्छ, अलिकति म्यानेजमेन्ट सम्बन्धी, अलिकति म्याथहरुको पनि क्वेशन छ हैन। अलिकति जीके अनि आउँछ। जीके जस्तै जीकेमा नेपालको हिस्ट्री भयो, जियोग्राफी भयो, अलिकति करेन्ट अफेयर्सहरु भयो। त 50% भन्दा बढी चाहिँ तपाईको बैंकिङ रिलेटेड नै क्वेशन हुन्छ। त्यो चाहिँ ढुक्क हुनुस्। सिलेबस एक्चुअली आएको छैन जीके को? हैन, आइसकेको छ सिलेबस भयो। तर यो हाम्रो व्हाट्सएप ग्रुपमा एकताली सेन्ड गरिदिदा हुन्थ्यो कि? ल म सेन्ड गर्न लागिदिन्छु, नो प्रब्लम। थ्यांक यू सर, थ्यांक यू। है यो पालिको सर दुईटै रिटर्न एक्जाममै दिने हो हैन हामीले?
फर्स्ट पेपर अनि सेकेन्ड होइन त्यस्तो छैन। पहिला प्री टेस्ट दिनुपर्छ आरबिबी को लागि है। पहिला चाहिँ प्री टेस्ट दिनुपर्छ 100 नम्बरको, त्यसमा तपाईँ पास हुनुहुन्छ अनि मात्र तपाईँ सब्जेक्टिभ इक्जाम दिन पाउनुहुन्छ, फर्स्ट पेपर सेकेन्ड पेपर। त्यो भनेको एमसीक्यू रिलेटेड हुन्छ सर? करेक्ट। पहिलो इक्जाम तपाईँको एमसीक्यू इक्जाम हुन्छ हैन, त्यो पास गर्नुहुन्छ, पास गर्नुभयो त्यसमा तपाईँ पास हुनुभयो अनि मात्र सेकेन्ड फेजमा चाहिँ तपाईको फर्स्ट पेपर सेकेन्ड पेपर गरेर 200 नम्बरको तपाईको इक्जाम हुनेछ। सर अनि यो एमसीक्यू आउँछ नि, यो सबैको जति पनि स्टुडेन्ट हुन्छ सबैको सिमिलर क्वेसन हुन्छ कि प्रत्येक बेन्च अनुसार डिफरेन्ट हुन्छ? हैन, सबैको सिमिलर हुन्छ है, सबैको सिमिलर हुन्छ। त्यो अहिलेको चेन्ज भयो कस्तो? अहिलेको चेन्ज भएको हैन र सर सिलेबस? हैन त सिलेबस चेन्ज भएको त्यही भने यसमा अब्जेक्टिभ थपेको हो मात्र के। पहिला आरबिबी मा अब्जेक्टिभ भन्ने कुरा थिएन, सिधै इक्जाम हुन्थ्यो थ्योरी इक्जाम। यसपालि सिलेबस चेन्ज गरेर चाहिँ अब्जेक्टिभ थपिदिएछ, फोकटको झ्याउ चाहिँ बढाइदिएछ। अहिले त्यही मात्र हो, अब्जेक्टिभ थपिदिएको छ एउटा। हो त्यो थपेको छ। ल एकजना साथीले चाहिँ भन्नुभयो सर सीसीडी को बारेमा। हैन, सीसीडी को बारेमा यस्तो छ, तपाईको त्यो क्रेडिट टु क्यापिटल, कोर क्यापिटल एन्ड डिपोजिट रेशियो पहिला थियो। मतलब तपाईले कति लोन दिन सक्नुहुन्छ भन्दाखेरि तपाईले चाहिँ तपाईसँग कति निक्षेप छ, डिपोजिट छ र कति क्यापिटल छ, त्यो दुटैले जोड्नुस् र त्यसपछि जति लोन त्यसको 85% सम्म दिन पाइन्थ्यो। पहिला चाहिँ त्यस्तो थियो। यसपालिको मोनेटरी पोलिसीमा चाहिँ सीडी रेशियो लागू गरिदिएछ। सीडी रेशियो भन्दा क्रेडिट टु डिपोजिट रेशियो, जति तपाईँ निक्षेप डिपोजिट कलेक्ट गर्नुहुन्छ त्यसको 90% सम्म तपाईँ चाहिँ ऋण लगानी गर्न सक्नुहुन्छ। पहिला चाहिँ क्यापिटलको एमाउन्ट पनि जोडिन्थ्यो, अब चाहिँ क्यापिटल एमाउन्टले हटाइएछ। जति डिपोजिट कलेक्ट गर्नुहुन्छ त्यसको 90% सम्म तपाईँ लोन लगानी गर्न सक्नुहुन्छ भनेर चाहिँ मोनेटरी पोलिसीमा त्यस्तो आएको छ है। यो हैन आयोस् गयो त्यही मैले सोध्न खोजेको चाहिँ त्यही हो, त्यो सीसीडीलाई सीसीडी चेन्ज गरे हो। चेन्ज गरे त्यति क्वेशनको लागि हुन्छ धेरै जना भएपछि कहिलेकाहीँ त्यस्तो हुन्छ के, त्यसको लागि गाह्रो मान्नु हुँदैन। ल ठिकै छ। हैन आजको लागि चाहिँ हो हैन, त्यसैले त्यस्तो केही छ भने च्याटमा लेखिदिने गर्नु होला कि, म चाहिँ च्याट पनि हेर्दै गर्ने गर्छु, त्यसमा मेसेज आएको कुराहरू पनि म एड्रेस गर्ने पुरा कोसिस गर्ने गर्दछु। ल आजको लागि हामी यतिकै राखौँ है, अनि हामी फेरि भोलि भेटौँ ल। ओके, म यो नोट पनि तपाईहरुले शेयर गरिदिन्छु। टिल देन गुड बाई, गुड नाइट। नोट पनि शेयर गरिदिनु है।